अनिश सर तपाईको साउन्ड आएन। हजुर म अहिले बोलेको छैन है, मेरो साउन्ड एकदम सानो आछ र? अहिले ठिक छ सर। हजुर हजुर सबैले म्युट गरिदिनु है, साउन्ड आइरहेछ कता कता। तपाईले नै म्युट गरिदिनु न। हजुर हुन्छ। ठिक छ, हामी एकैछिन जोइन हुन दिउँ है, अझै थोरै 3-4 मिनेट, अनि त्यसपछि सरी। यो हाम्रो कति घण्टाको सेसन हुन्छ सर? अरु कति मिनेटको? खै सर अब हेर्दै जाउँ है। अब आज चाहिँ मैले खासमा चाहिँ यो दुईटा कभर गर्छु भनेको है, दुईटा टपिक कभर गर्छु भनेको, दुईटा चाहिँ भ्याइँदैन होला जस्तो लाग्यो। यो डाउ थ्योरी मात्रै गरौँ र थोरै यो ट्रेन्ड लाइनको बेसिक्स मात्रै कुरा गरौँला भन्ने कुरा छ के अरे। अब हेरौँ है। तर पनि सर टेन्टेटिभ कति टाइम जति हुन्छ होला? 1 घण्टा जति होला कि सायद है, 1-1.5 घण्टा त्यति। 1 घण्टा? हजुर ए हुन्छ सर, हुन्छ। सुरु गरौँ सर। हुन्छ है, ठिक है। ठिक छ है त, हामी सुरु गरौँ है त। मेरो आवाज ठिकै छ नि है सबैलाई है? सुनिरहेछ नि? चल्छ सर। हुन्छ। सो अब मेरो इन्ट्रोडक्सन त अस्ति पनि भयो है, कति चाहिँ आज नयाँ जोइन हुनुभएको छ कि के कसो छ है, थाहा छैन। मेरो नाम चाहिँ अनिश तिवारी हो है। म चाहिँ अझै अन्डर ग्रेजुएट छु, बिफार्म पढ्छु है, पोखरा युनिभर्सिटी सेन्ट्रल कलेजमा। अनि अब आजको टपिकको कुरा गर्दाखेरि चाहिँ एउटालाई चाहिँ म यहाँ कसलाई बनाऊँ होला, को होस्ट बनायो भने चाहिँ अलिकति सजिलो होला कि जस्तो लाग्यो कि यो जोइन रुमबाट चाहिँ। सागरलाई बनाउँछ है म है, को होस्ट बनाउनु फेरि कताबाट, मेक होस्ट मात्रै छ। ठिकै छ। सो आज हामी चाहिँ टपिक अन्डर डिस्कसन हाम्रो चाहिँ आज चाहिँ डाउ थ्योरी र ट्रेन्ड लाइन एनालाइसिस भन्ने हुन्छ। मैले टार्गेट गरेको चाहिँ हेरौँ अब कतिसम्म सकिन्छ है। अब सुरुमा चाहिँ यो दुईटै कन्सेप्टको बारेमा जान्नभन्दा अगाडि चाहिँ हामीले चाहिँ ट्रेन्ड भनेको के हो भन्ने तरिकाले चाहिँ त्यसरी जानुपर्छ है। हामी यो म्युट गरौँ है हामी है। मेरो आवाज आइरहेछ नि है? अनि सुरुमा चाहिँ अब ट्रेन्ड भनेको के हो हामीलाई थाहा हुनु पर्यो होइन। ट्रेन्ड भनेको अरू केही पनि होइन, ओभरअल डिरेक्सन अफ अ स्विङ भन्छ होइन। अब मार्केट कता छ त्यो भनेकै ट्रेन्ड हो कि। अपवर्ड ट्रेन्ड, डाउनवर्ड ट्रेन्ड, अनि चाहिँ साइडवेज ट्रेन्ड भनेर भनिन्छ नि हामीले, त्यो नै चाहिँ ट्रेन्ड हो होइन। अब यसलाई चाहिँ हामीले कसरी डिटेक्ट गरिन्छ भन्दाखेरि चाहिँ बाई अब्जर्भिङ सिरिज अफ हाइज एन्ड लोज भन्छ कि। यो भनेको के भन्दाखेरि चाहिँ हायर हाई लोवर हाई बनाउँदै गयो मार्केटले, त्यो चाहिँ अब हायर हाई बनाउँदै गयो भने चाहिँ त्यसलाई चाहिँ हायर हाई अनि लोवर हाई बनाउँदै गयो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अपवर्ड ट्रेन्ड भन्छौँ। अपवर्ड ट्रेन्डलाई अर्को भाषामा बुलिश ट्रेन्ड पनि भनिन्छ है। त्यसरी नै अब डाउनवर्ड ट्रेन्ड भनेको चाहिँ हायर लो अनि लोवर लो बन्दै गयो भने चाहिँ त्यसलाई चाहिँ डाउनवर्ड ट्रेन्ड भनिन्छ हामीले है। अब डाउनवर्ड ट्रेन्ड भनेको के भनेर मैले अब भन्न त भने होइन, तर भिजुअल्ली हेर्दाखेरि चाहिँ यो ट्रेन्डहरू भनेको कस्तो देखिन्छ भन्दाखेरि
हामीले यता हेर्यो भने रियल चार्टमा हामीले हेर्यौँ भने के देख्न सकिन्छ भने जस्तै यहाँ चाहिँ एउटा अपवर्ड ट्रेन्ड हामीले कहाँ देख्न सकिन्छ भन्दाखेरि यही सपोज गरौँ है यो लाइनबाट यो चाहिँ एउटा बेस भयो भने हाम्रो सपोज मेरो आवाज त आइरहेछ नि है आइरहेको छ सर हजुर यो चाहिँ हामीले बेस मान्यौँ भने है यहाँबाट चाहिँ अब मार्केट उकालो लाग्यो है नेप्से चार्ट हो यो डेली टाइम फ्रेममा छ है अनि त्यहाँपछि अब यहाँबाट हामीले चाहिँ सपोज यसलाई चाहिँ बेस मान्यौँ भने यहाँबाट चाहिँ यसरी मार्केट उक्लियो यो चाहिँ अपवार्ड स्विङ भयो होइन अनि यहाँबाट थोरै चाहिँ डाउनवार्ड स्विङ आइदियो होइन अनि यहाँ चाहिँ एउटा पिक बन्यो यसलाई अझ क्यान्डल स्टिक प्याटर्न भन्दा पनि यसलाई चाहिँ अब लाइन प्याटर्नमा हेऱ्यो भने चाहिँ झन् क्लियरली देखिन्छ है हामीले है यसरी अब यो चाहिँ हाम्रो चाहिँ उ थियो भने बेस थियो भने यहाँबाट माथि चाहिँ एउटा चाहिँ यो टप बन्यो अनि त्यहाँपछि यो बटम बन्यो एउटा होइन यसरी स्विङ भयो अपवर्ड स्विङ भयो फेरि अनि यहाँ चाहिँ टप बन्यो अलिकति तल आयो होइन यसरी नै चाहिँ तल माथि जाने यो अपवर्ड स्विङ भन्छ माथि जानेलाई अपवर्ड स्विङ तल जानेलाई डाउनवर्ड स्विङ यो स्विङले गर्दाखेरि चाहिँ यहाँ चाहिँ चुच्चोहरू चाहिँ क्रिएट भयो माथि क्रिएट भएको चुच्चोहरू चाहिँ हाई भन्छ होइन हाई पिक भन्छ होइन अनि यो चाहिँ लो पिक भन्छ क्या तल फर्म भएको चुच्चोहरूलाई चाहिँ लो पिक भनेर भन्छ होइन अब बेसिक्सबाट कुरा गर्नु पर्दाखेरि चाहिँ अब यसरी नै अब कतिलाई चाहिँ थाहा होला है अब सबै बेसिक्सबाट भन्नु पर्दाखेरि चाहिँ त्यसरी हुन्छ है अब यसरी एउटा पिक बन्यो अर्को पिक बन्यो त्यहाँपछि अर्को पिक बन्यो होइन अनि पछि पिक बन्दै गयो यो पिकहरू कस्तो छ नेचरमा भन्दाखेरि चाहिँ यो बेस हामीले मानेपछि एउटा यो पहिलो पिक भयो यो पिकभन्दा माथिल्लो पिक चाहिँ हायर पिक भयो कि यो पिक भन्दा माथि छ यो हायर हाई भन्यो कि यो हायर हाई यसलाई हाई भन्छ होइन यसलाई चाहिँ लो भन्छ कि तलको पिकलाई लो भन्छ माथिको पिक भन्ने कि एउटा भी सेप्ड एउटा सेप भनौँ होइन त्यो हायर हाई बन्दै गयो अनि त्यहाँपछि तल पनि यो लो छ नि जुन यसलाई लो नै भनिन्छ कि भन्दाखेरि चाहिँ यो लो पनि हायर लो यो तल्लो लो छ योभन्दा माथिल्लो लो चाहिँ हायर भन्नाले योभन्दा पछिको लो चाहिँ हायर लो बनिरहेको छ होइन त्यसपछि चाहिँ यो लो पनि हायर लो बनाउँदै गइरहेछ योभन्दा अलिकति माथि योभन्दा अलिकति माथि छ हाई पनि हायर हुँदै गइरहेछ लो पनि हायर हुँदै गइरहेछ त्यस्तो ट्रेन्डलाई के भन्छ भन्दाखेरि अपवर्ड ट्रेन्ड भन्छ कि अपवर्ड ट्रेन्ड कस्तो हुन्छ भन्दाखेरि चाहिँ बुलिस हुन्छ त्यो अपवर्ड ट्रेन्ड भनेकै बुलिस ट्रेन्ड हो है अनि त्यसरी नै डाउनवर्ड ट्रेन्ड भनेको हामीले कसरी बुझ्न सकिन्छ भन्दाखेरि यो हाई भयो फेरि अर्को हाई भयो यो अर्को हाई भयो होइन यो चाहिँ लो भयो एउटा अर्को लो भयो होइन यसरी नै जाँदाखेरि के भयो भन्दाखेरि एउटा हाईबाट अर्को हाई चाहिँ सेकेन्ड जुन पछिल्लो हाई चाहिँ लोवर हाई बन्छ अनि पछिल्लो लो चाहिँ लोवर लो बन्छ यसरी नै सिरिज कन्टिन्यू हुँदै चाहिँ एउटा ट्रेन्ड बन्छ भने त्यो ट्रेन्डलाई चाहिँ डाउनवर्ड ट्रेन्ड भनिन्छ अब डाउनवर्ड ट्रेन्डको पनि हामीले कन्सेप्ट लगभग बुझ्यो होइन के कन्फ्युजन छ भने भनिहालौँ है उतिखेर अस्ति चाहिँ मैले यहाँ हरू हेर्न भ्याएन छु चार्टहरू हेर्न भ्याएन छु सरी चार्ट रे यहाँ हाम्रो च्याटमा म्यासेजहरू के त्यो भएर त्यो क्वेसनहरू छुट्यो है अब ह्यान्ड रेज गरेर अथवा यत्तिकै नै माइक्रोफोन अन गरेर सोद्धा हुन्छ है केही छ भने कन्फ्युजन छ भने अब त्यसरी नै साइडवेज ट्रेन्ड भनेको के भन्दाखेरि सपोज हामीले यो लाइनलाई बेस मानियो भने यो लाइन अहिले जुन यो लाइन छ नि यो जुन लाइन छ नि हो यो लाइनलाई चाहिँ हामीले बेस मानियो भने यहाँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ मार्केट चाहिँ के भन्छ भन्दाखेरि एउटा हाई छ यसको यो सेकेन्ड हाई छ थर्ड हाई छ होइन ठ्याक्कै एक्ज्याक्टली यही हुनुपर्छ भन्ने छैन है यो चाहिँ एउटा कन्सेप्चुअलाइजेसन मात्रै हो है भन्नाले अहिले चाहिँ यहाँ ठ्याक्क देखियो होइन साइडवेज ट्रेन्ड यस्तो मात्रै नभइकन अलिकति कम्प्लेक्स तरिकाले पत्ता लगाउनलाई गाह्रो हुने तरिकाले चाहिँ साइडवेज ट्रेन्ड देखिएको पनि हुनसक्छ है हामीले पछि डिटेलमा आफैले पनि डिगअप गर्न सक्नुपर्छ कि थोरै चाहिँ एनालाइसिसहरूको भिडियोहरू हेर्दै जाने युट्युबहरूमा त्यस्तो गऱ्यो भने पनि धेरै आइडिया हुँदै जान्छ अब यो साइडवेज ट्रेन्ड भनेको के भन्दाखेरि चाहिँ न चाहिँ हायर हाई फर्म गरेछ न चाहिँ लोवर लो फर्म गरेछ अथवा चाहिँ ऱ्यान्डमली कतै चाहिँ हायर हाई फर्म गरेछ कतै चाहिँ लोवर हाई फर्म गरेछ त्यस्तो भयो भने चाहिँ त्यसलाई चाहिँ साइडवेज ट्रेन्ड भनिन्छ है हामीले ऱ्यान्डम जुन छ त्यो चाहिँ साइडवेज ट्रेन्ड हुन्छ अब योबाट चाहिँ हामीले चाहिँ तीन थरी ट्रेन्डको चाहिँ हामीलाई चाहिँ आइडिया भयो भनौँ है यति कुरा त बुझिया छ नि है बुझ्या छ सर हजुर हजुर केही अप्ठ्यारो भयो बुझ्न भने चाहिँ भनिहाल्नु है सबैले अब यो कन्सेप्ट बुझिसकेपछि हामीले चाहिँ अब
डो थ्योरीतिर लागौँ होइन। डो थ्योरी भनेको के भन्दाखेरि चाहिँ चार्ल्स डो भन्ने चाहिँ एउटा जर्नलिस्ट हुनुहुन्थ्यो होइन। त्यो चाहिँ जर्नलको चाहिँ एडिटर पनि हुनुहुन्थ्यो उहाँ। के कसो छ है त्यो मैले डिटेलमा उहाँको बायोग्राफी चाहिँ हेरेको छैन है। यसो सर हेर्दाखेरि चाहिँ उहाँ चाहिँ पहिला चाहिँ जर्नलिस्ट, फाइनेन्सियल जर्नलिस्ट हुनुहुन्थ्यो होइन। यस्तो फाइनेन्सको कुराहरूको चाहिँ उहाँले चाहिँ रिपोर्टिङ गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ एउटा थ्योरी दिनुभयो कि लगभग 100 वर्ष अगाडि, के भन्दाखेरि चाहिँ मार्केटमा चाहिँ बुलिस ट्रेन्ड कतिखेर आउँछ भन्न खोजेको चाहिँ अब मार्केट चाहिँ ट्रेन्डिङ कतिखेर छ होइन, मार्केट चाहिँ कस्तो अवस्थामा छ यताउता हेर्नको लागि चाहिँ उहाँले चाहिँ थ्योरी, सर्टेन थ्योरीहरू दिनुभएको छ होइन। त्यो थ्योरीलाई नै चाहिँ भन्नाले यस थ्योरीमा चाहिँ 5-6 वटा चाहिँ स्तम्भहरू के, जस्तै अब प्रिन्सिपलहरू भन्छन् नि हामीले, 5-6 वटा प्रिन्सिपल छ उहाँहरूको होइन, सरी उहाँको होइन। अनि तिनीहरू चाहिँ हामीले चाहिँ हेर्नेवाला छौँ है। अनि अब हामीलाई चाहिँ डाउ थ्योरी किन चाहियो भन्दाखेरि चाहिँ डाउ थ्योरीले हामीलाई चाहिँ के कुरामा हेल्प गर्छ भन्दाखेरि चाहिँ प्रिभेन्ट द फियर अफ मिसिङ आउट भन्छ कि। यो भन्नु खोजेको के भन्दाखेरि जस्तै हामीलाई चाहिँ कहिलेकाहीँ लाग्न सक्छ यो मार्केट बढ्छ जस्तो छ म छुट्छु कि क्या हो, अथवा चाहिँ घट्छ जस्तो छ म फालिदिउँ कि क्या हो भन्ने हामीलाई जुन डिलेमा टाइप हुन्छ नि, त्यो चाहिँ हटाउनको लागि चाहिँ एकदम हेल्पफुल हुन्छ कि। अनि अर्को कुरा भनेको चाहिँ प्रेडिक्ट, इट हेल्प्स टु प्रेडिक्ट द ट्रेन्ड भन्छ कि। भनेको चाहिँ अपवर्ड ट्रेन्ड छ, डाउनवर्ड ट्रेन्ड छ, त्यति मात्रै हामीलाई थाहा भयो भने पनि अलिकति राम्रो तरिकाले, अब सिधै हेरेर अपवर्ड ट्रेन्ड छ डाउनवर्ड ट्रेन्ड छ भनेर चाहिँ त्यति ऱ्यान्डमली नहेरिकन अलिकति डिटेलमा त्यो हाई लोहरू हेर्दै गयो भने चाहिँ हामीलाई चाहिँ धेरै आइडिया हुन्छ कि। त्यति ट्रेन्ड मात्रै हामीले देखियो भने पनि होइन। अब ट्रेन्ड रिभर्सल कहिलेबाट हुन्छ होइन, रिभर्स हुनेवाला छ। जस्तै अब डाउन ट्रेन्ड लागिरहेछ होइन, तल तल गइरहेछ मार्केट, ट्रेन्ड चाहिँ फर्किनेवाला छ भनेर हामीलाई राम्रोसँग चाहिँ कन्सेप्ट भएर चाहिँ हामीले चाहिँ त्यो कुरा बुझियो भने चाहिँ अब मार्केट बढ्नेवाला छ भन्ने हामीलाई थाहा हुन्छ र हामीले त्यतिखेरै लगानी गर्न सकिन्छ। यो कुरा चाहिँ फाइदाजनक छ होइन डाउ थ्योरीको। डाउ थ्योरी मात्रै युज गरेर चाहिँ हामीले चाहिँ ट्रेडिङ चाहिँ गर्नु हुँदैन है। यो चाहिँ एउटा चाहिँ जानिराख्नुपर्ने कुरा चाहिँ एकदम जानिराख्नुपर्ने कुरा हो है डाउ थ्योरी। अब डाउ थ्योरीको प्रिन्सिपल्सहरूको कुरा गरौँ। अब फर्स्ट प्रिन्सिपलमा चाहिँ के छ भन्दाखेरि चाहिँ प्राइस डिस्काउन्ट्स एभ्रिथिङ भनेर भन्छ कि। त्यो भनेको के भन्दाखेरि हाम्रो मार्केट रिलेटेड जेसुकै कुरा होस् होइन, मार्केटलाई इन्फ्लुएन्स गर्ने जेसुकै कुरा होस् होइन, चाहे त्यो ह्युमन सेन्टिमेन्ट होस् होइन, चाहे त्यो कुनै चाहिँ पेन्डेमिक होस्, कोभिड-19 को इफेक्ट होस् होइन, चाहे चाहिँ कुनै कम्पनीको रिपोर्ट होस् होइन, त्यो जेसुकै होस्, जे भए पनि त्यो चाहिँ रिलेटेड स्टकमा चाहिँ जहिले पनि रिफ्लेक्ट भएको हुन्छ अरे कि। भनेको चाहिँ अब कोरोना आयो होइन, यतिखेर हालसालै अलिकति पछाडि के थियो भन्दाखेरि चाहिँ कोरोना आउने बित्तिकै चाहिँ हामीलाई चाहिँ एउटा प्यानिक सिचुएसन थियो नि त। त्यो सिचुएसनमा के भयो भन्दाखेरि चाहिँ त्यही अनुसारको चाहिँ मार्केटमा चाहिँ प्राइसले चाहिँ एउटा चाहिँ इफेक्ट देखायो कि। त्यो बाहिरी कुरा हो नि त खासमा त, त्यो प्राइसमा त केही भन्नाले सेयर मार्केटमा त खासै केही बिग्रेको होइन नि त, बाहिरी कुराले इफेक्ट गरेको नि त। त्यही पनि त्यो चाहिँ प्राइसमा देखिन्छ अरे कि। अनि के भयो भन्दाखेरि जस्तै अब मैले अब त्यो चाहिँ पास्ट होस् या प्रेजेन्ट होस् या फ्युचर जेसुकै होस्, जे भए पनि चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ प्राइसमा चाहिँ देखिने गरेको हुन्छ भनेर उहाँले चाहिँ भन्नुभयो है, चार्ल्स डाउले भन्नुभयो है। अब त्यसको एक्जाम्पलहरू के हुन सक्यो मैले यहाँ चाहिँ थोरै लेखेछु है। अब जस्तै नेप्से अन कोभिड इफेक्ट भनेछ होइन। जस्तै अब नेप्से अब यहाँ घट्यो, अब चार्टमै हेरौँ न हामी, कस्तो नमिलेको किन भएन मेरो स्क्रिन, सरी। साउन्ड आएन सर तपाईको? मेरो साउन्ड आएको छैन? हेलो ल बल्ल आयो आयो। ए हजुर आएको छ, अलि सानो नै आएको छ के। हजुर हजुर कसो गर्ने होला, कोहीले चाहिँ लाउड नै छ भन्नुहुन्छ है। अब जस्तै यहाँ चाहिँ अब कोरोना इफेक्ट चाहिँ मैले कुरा गरेको थिएँ है। अब मार्केट चाहिँ यो फेज भनेको चाहिँ यहाँ चाहिँ कोरोना इफेक्ट भन्दा अगाडिको फेज हो कि यो चाहिँ। अब यो चाहिँ एउटा ट्रेन्डमा चाहिँ अपवर्ड ट्रेन्डमा मजाले गइरहेको मार्केट चाहिँ कोरोनाको इफेक्टले गर्दाखेरि चाहिँ झम्म झऱ्यो। किन झऱ्यो भन्दाखेरि चाहिँ अब चाहिँ इकोनोमी डाउन हुनेवाला छ। अनि त्यसपछि सबै त्यो फियरले के, सबैले चाहिँ झर्छ भनेर फियर मानेर चाहिँ सबैले बेच्न थालेपछि त्यो प्यानिक सेल हुन्छ कि। त्यही भएको यहाँ चाहिँ होइन। अब त्यो चाहिँ बाहिरी न्युज यहाँ आएर देखियो कि, यो चार्टमा रिफ्लेक्ट हुन्छ भन्ने कुरा मात्रै हो कि, अरू केही पनि होइन। त्यो चाहिँ हामीले बुझ्नु पर्यो है।
अनि अर्को भनेको चाहिँ सिआइटीले चाहिँ अर्को एक्जाम्पल भनेको चाहिँ सिआइटीले चाहिँ राइट सेयरको चाहिँ न्युज चाहिँ एनाउन्स गर्यो 80% भनेर एउटा एक्जाम्पलको मात्रै दिएको एक्जाम्पलको लागि मात्रै लिएको है मैले यो कम्पनी यताउता यस्तो यो उहरूमा चाहिँ ख्याल गर्नु होला अनि सिआइटीले एनाउन्स गर्यो भन्यो होइन अनि त्यसपछि चाहिँ त्यो राइट सेयर एनाउन्स गरेपछि के भयो भन्दाखेरि चाहिँ मार्केटमा चाहिँ अब यो चाहिँ किन्नुपर्छ है यो बढ्छ है भन्न थाल्यो मान्छेले अनि सबैले चाहिँ किन्न थालेपछि चाहिँ त्यसको प्राइस चाहिँ अटोमेटिकल्ली समथिङ 22-2500मा खेलिरहेको मार्केट चाहिँ त्यो चाहिँ पछि 3000 4000 हुँदै चाहिँ अहिले चाहिँ 4000 अराउन्डमा छ मार्केट है त्यसरी नै अब पिपल सेन्टिमेन्ट्स अन फरेन ब्याङ्क्स रिसेन्टली के भयो भन्दाखेरि चाहिँ अब एससिबी अनि त्यसपछि इबिएलहरूले चाहिँ एकदम खराब चाहिँ एउटा बोनस डिक्लेयर गरिदियो त्यो पनि एउटा मार्केट पिपलको चाहिँ सेन्टिमेन्ट के भयो भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ एक्सपेक्टेसन हाई थियो है एक्सपेक्टेसन हाई हुँदाखेरि चाहिँ धेरै बोनस दिएला भन्ने थियो इन्भेस्टरहरूलाई अनि उनीहरूले चाहिँ त्यो सोचे अनुसारको भएन क्या अनि त्यसपछि चाहिँ त्यो इफेक्ट पनि चाहिँ त्यो जुन न्युज भन्दा पनि अनाउन्समेन्ट भनौँ न बोनस एनाउन्समेन्ट त्यसले गर्दाखेरि पनि चाहिँ मार्केटमा चाहिँ इफेक्ट देखिएको थियो नि त अरू ब्याङ्कहरू सुइसी माथि जाँदाखेरि अथवा चाहिँ आफ्नो तरिकाले माथि जाँदा चाहिँ जुन छुट्टै छ क्या उनीहरूको पारा नै छुट्टै भनौँ न त्यस्तो हुन्छ कि जस अहिले चाहिँ मैले यो एक्जाम्पल मात्रै त्यो बढी अलिकति बढी एक्जाम्पल नै अलिकति बढी भयो होला सायद है अनि त्यसपछि चाहिँ अहिले भन्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ सबै कुरा चाहिँ यहाँ रिफ्लेक्ट हुन्छ है त्यो चाहिँ भेराइटी अफ एक्जाम्पलहरू भयो यिनीहरू होइन अल वी निड इज टु क्याच द मोमेन्ट अफ द प्राइस भनिन्छ कि अनि यस्तो यो चेन्जहरू देखिन्छ जुन होइन यो चाहिँ हामीले त्यो न्युज पनि पढ्नु पर्दैन कि यो इफेक्ट देख्नको लागि हामीलाई त अल इट म्याटर्स इज प्राइस अफ अ स्टक भनिन्छ नि त न्युज जेसुकै आए पनि प्राइस बढिदियो भने त हामीलाई केही फरक परेन नि त त्यो भएर चाहिँ हामी चाहिँ प्राइसको कुरामा चाहिँ टेक्निकल एनालाइसिस राम्रोसँग जानियो भने होइन यो मेरो कुरा होइन है यो चाहिँ चार्ल्स डावले भन्नु के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ मैले स्लाइडमा इन्क्लुड चाहिँ गरेको छैन है चार्ल्स डावले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ टेक्निकल एनालाइसिस हामीलाई राम्रोसँग आउँछ भने यसरी चाहिँ हामीले चाहिँ मोमेन्ट चाहिँ प्राइसको मोमेन्ट चाहिँ क्याचअप गर्न सकिन्छ भने चाहिँ हामीलाई यो फन्डामेन्टल एनालाइसिस अनि त्यसपछि चाहिँ यो ट्रेन्डहरू सरी अब फाइनेन्सियल रिपोर्टहरू होइन यताउता मार्केटको बारेमा हामीलाई बाहिरी कुरा केही चाहिँदैन कि हामी चार्टबाटै चाहिँ डाटा निकाल्न सकिन्छ भन्ने तरिकाले चाहिँ उहाँले कुरा गर्नुहुन्छ द्याट्स वाइ एउटा चाहिँ भनाइ छ के भन्दाखेरि चाहिँ सो मी द चार्ट देन आई क्यान टेल यु द न्युज भन्छ कि भनेको चाहिँ मलाई चार्ट देखायो भने तिमीलाई चाहिँ म न्युज भनिदिन सक्छु भन्ने तरिकाको चाहिँ एउटा सेयिङ छ कि त्यो चाहिँ त्यति चाहिँ हामी चाहिँ पोख्त हुनु पर्यो अनि बल्ल चाहिँ एउटा चाहिँ राम्रो चाहिँ एनालाइसिस गर्न सकिन्छ भन्ने तरिकाको कुरा पनि छ है अब सेकेन्ड हाम्रो प्रिन्सिपल भनेको के भन्दाखेरि चाहिँ मार्केट चाहिँ जहिले पनि ट्रेन्डमा चाहिँ मुभ गरिरहेको हुन्छ होइन अब जस्तै अघि त मैले भने अपवर्ड ट्रेन्ड डाउनवर्ड ट्रेन्ड र साइडवाइज ट्रेन्ड भनेर भने है अब त्यो तीन थरी ट्रेन्ड पनि प्राइमरी हो सेकेन्डरी हो इन्टरमिडिएट हो भनेर चाहिँ हामीले चाहिँ तीन थरीमा विभाजन गरिन्छ कि अपवर्ड ट्रेन्ड नै पनि तीन थरी हुने भयो कि अपवर्ड ट्रेन्ड तीन थरी हुने भयो प्राइमरीमा चाहिँ अपवर्ड ट्रेन्ड छ भने के हुनु पर्यो भन्दाखेरि चाहिँ यसरी के यो लङ टर्मको लागि प्राइमरी भनेको चाहिँ लङ टर्मको लागि हो है मार्केट मुभ्स इन अ ट्रेन्ड भनेछ होइन यो प्राइमरी भनेको लङ टर्मको लागि इन्टरमिडिएट भनेको इन्टरमिडिएट टर्मकै लागि भयो प्राइमरी भनेको चाहिँ खासमा अब कति टाइम भन्दाखेरि चाहिँ बेसिकल्ली 7-8 महिना भन्दा चाहिँ माथि होइन 7-8 महिनादेखि 3-4 वर्ष अब कति हुन्छ कसको माइक अन भयो है अनि त्यसपछि प्राइमरी भयो अनि इन्टरमिडिएट भनेको चाहिँ 2-3 हप्तादेखि त चाहिँ 7-8 महिनासम्मको 6-7 महिनासम्मको होइन अब ठिक्कको टाइम के जुन टाइम फ्रेम छ यो चाहिँ हो यो प्राइमरी भनेको चाहिँ यो भयो भने यो चाहिँ प्राइमरी यो भयो भने हाम्रो होइन सेकेन्डरी भनेको चाहिँ हाम्रो यो मुभ हो है यो जुन ब्लूवाला मुभ छ नि ब्लूवाला लाइन यसलाई चाहिँ सेकेन्डरी मुभ अथवा चाहिँ इन्टरमिडिएट मुभ भनिन्छ है इन्टरमिडिएटलाई सेकेन्डरी मुभ पनि भनिन्छ है अनि यो माइनर मुभ जुन छ यो भनेको चाहिँ एकदम सानोवाला मुभ के यो भनेको चाहिँ हो यो जुन ग्रिनवाला देखिएछ नि त यो भनेको चाहिँ माइनर मुभ हो कि यो भनेको चाहिँ डेदेखि त सर्टेन 1-2 विक्स अथवा 2-3 विक्ससम्म चाहिँ बस्न सक्छ कि
यो लङ टर्म मुभ भनेको चाहिँ अब त्यही 1-2 वर्षको फेरि पनि रिपिट गरेँ है मैले, अब 1-2 वर्ष 2-3 वर्ष यो लामो समयको हुने भयो। यो चाहिँ 4-5 महिना 5-6 महिनासम्म चाहिँ हुने भयो, हप्तादेखि त यो चाहिँ दैनिकदेखि त हप्ता 2-3 हप्तासम्म चाहिँ हुने भयो है। अब माइनर मुभमा कस्तो खाले मुभ पर्छ भन्दाखेरि चाहिँ जस्तै एउटा न्युज आयो होइन, त्यो न्युजको इफेक्टले गर्दाखेरि चाहिँ त्यो प्राइसमा एउटा चाहिँ मुभमेन्ट आयो होइन, त्यो मुभमेन्टलाई चाहिँ अब सर्टेन हप्ता अथवा दिनसम्म चाहिँ त्यो मुभ चाहिँ चलिरहेको हुन्छ होइन, अनि त्यो मुभ सकिन्छ, सानो मुभ के त्यो भनेको चाहिँ हामी कसको चाहिँ माइक अन भयो है। ठिक छ, अनि त्यहाँपछि यो 3 थरी मुभ भयो है, सरी ट्रेन्ड भयो है। यसमा चाहिँ अलिकति केही थप्न पर्ने केही उ छ र भन्न पर्ने बढी है, मैले खासै धेरै कुरा गरेन यसमा है। लागेको चाहिँ सोधौँ है, आफूलाई मनमा लागेको चाहिँ। सर अहिलेको हाइड्रोको मुभ प्राइमेरी भन्न मिल्छ कि इन्टरमिडिएट भन्न मिल्छ? यस्तो हुन्छ, प्राइमरी मुभ भनेको के भन्दाखेरि चाहिँ प्राइमरी मुभ डाउनवर्ड मुभ थियो नि त हाइड्रोको आजसम्म होइन। यहाँ हेरौँ है, हेरेरै कुरा गरौँ न। हाइड्रो पावरको नो सिम्बल भन्छ त, रिलोड गरौँ है। नेप्से चार्टमा हेर्नुहोस् यसमा अपडेट गरेको छैन होला। नेप्से चार्टमा फेरि अपडेट भएको छैन कि, चार्ट नै अपडेट भएको छैन। नेप्से चार्ट फेरि अक्टोबर 1 सम्म मात्रै छ त। त्यही त, यहाँ रहन्छ कि हाइड्रो पावरको खोइ त हाइड्रोले यसमा कम्पनीको मात्र हाल्दैछ, त्यो इन्डेक्स चाहिँ हाल्दैछ नि यसमा। ए त्यही त है, त्यही त नि मेरो लगानी मैले लगइन गर्न खोजेको सर्भर अन्डर मेन्टेनेन्स भनेर रहेछ अहिले है। ठिकै छ नि त, हामी उसमै हेरौँ है, त्यो हाम्रो चार्ट नेप्से चार्टमा हेरौँ है एकचोटि है। किन यस्तो भएको छ कि पुरै भएको छैन नि त है। ठिकै छ, एउटा इन्डिभिजुअल कम्पनीकै कुरा गरौँ न त हामी, हाइड्रो पावरकै एउटा इन्डिभिजुअल कम्पनीकै कुरा गरौँ। त्यही अनुसार पनि एउटा रफली हामीले चाहिँ इन्डेक्सकै सब इन्डेक्सकै चाहिँ अनुमान लगाउन सकिन्छ नि त। ठिक छ, कुनको गरौँ, सरी एकेपिएलकै गरौँ न त। ठिक छ है, एकेपिएलको गरौँ है। एकेपिएलमा के थियो भन्दाखेरि चाहिँ लङ ट्रेन्ड, जुन मैले 6 महिनाभन्दा माथि भने नि, जुन 6 महिनादेखि अब 3-4 वर्षसम्म होइन, यो अन्तराल जस्तै यो भनेको टाइम कति छ भन्दाखेरि 2018, यहाँभन्दा माथि नि डाउनवर्ड ट्रेन्ड नै छ यहीँ पनि। ल यहीँबाट कुरा गरौँ न, यहाँबाट कुरा गर्दाखेरि मेरो स्क्रिन देखिरहेछ नि है? देखिरहेछ सर। हजुर हजुर। अब जसरी मैले चाहिँ त्यो कालो लाइन ड्र गरेको थिएँ नि है, कालो लाइन ड्र गर्दाखेरि चाहिँ यो प्राइमरी ट्रेन्ड हो भनेको थिएँ मैले। मेरो इको आइरहेछ है, किन हो? माइक अन गरिदिरहेछ एकजनाले। कसले होला? म्युट अफ गर्दा राम्रो हुन्छ गरेको हो, फेरि सबैले अनम्युट गर्दै गर्नुहुन्छ कि। ठिकै छ, अनि अघि चाहिँ मैले कतिको याद गर्नुभएको थियो है, यो जुन कालो लाइन ड्र गरेको थिएँ यो चाहिँ प्राइमरी ट्रेन्ड, निलो चाहिँ इन्टरमिडिएट ट्रेन्ड, अनि त्यहाँपछि चाहिँ यो हल्का हरियो टाइपको अथवा हरियो नै भनौँ, यो चाहिँ माइनर ट्रेन्ड भनेर भनेको थिएँ। अब त्यसरी नै हाम्रो यो लामो ट्रेन्ड छ नि, यो चाहिँ 2-3 वर्षदेखि अब लामो जति पनि हुनसक्यो यो अन्तराल टाइम होइन, त्यो चाहिँ लङ ट्रेन्ड अथवा प्राइमरी ट्रेन्ड भनिन्छ भनेर भनेको थिएँ मैले। अब यहाँ चाहिँ 2017 हो, यहाँ टाइम हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ 2017देखिको मुभ होइन, अहिले चाहिँ यो 2020 जुलाईसम्म चाहिँ यो चाहिँ प्राइमरीली लङ टर्मको लागि हेर्दाखेरि चाहिँ यो चाहिँ डाउनवर्ड ट्रेन्ड नै थियो है, हाइड्रो पावर जहिले पनि है। अनि सेकेन्डरी मुभ भनेको कस्तो खाले मुभ भनेर भनेको थिएँ मैले भन्दाखेरि चाहिँ यसलाई अब निलो चाहिँ हाम्रो प्राइमरी मुभ भयो भने
हाम्रो रातो चाहिँ मैले सेकेन्डरी मुभ बनाउँछु है त ल यो रातो एउटा चाहिँ सेकेन्डरी स्विङ हो कि यो तल आयो नि स्वाट्ट तल आयो नि यसलाई चाहिँ स्विङ भनेर भनिन्छ कि हामीले हैन यो सेकेन्ड स्विङ भयो हैन अपवार्ड स्विङ भयो यो चाहिँ डाउनवार्ड स्विङ भयो यो चाहिँ अपवार्ड स्विङ भयो हैन यसरी नै यो फेरि एउटा चाहिँ डाउनवार्ड स्विङ भयो यसरी नै कन्टिन्यू गर्दै यहाँ गर्दै हैन यसरी चाहिँ हाम्रो चाहिँ सेकेन्डरी मुभ भयो है यो चाहिँ प्राइमरी भयो यो चाहिँ सेकेन्डरी भयो है त्यसरी नै यो चाहिँ हाम्रो चाहिँ टर्सरी मुभ भन्न मिल्यो है सायद है हेरौँ है हामी यहाँ चाहिँ धेरै टाइमको चाहिँ कुरा गरिन्न है यहाँ चाहिँ 2 हप्ता म्याक्सिमम सरी टर्सरी मुभको कुरा के जुन माइनर मुभ भनेको थिएँ नि मैले माइनर मुभ चाहिँ खासै ठुलो हुँदैन है यो चाहिँ हरियो नै लेभल गरिदिएँ है मैले यो चाहिँ 2-3 हप्ताको अहिले यहाँ जतिको भए पनि हामीले 2-3 हप्ताको भनेर बुझौँ है यसरी नै चाहिँ यो चाहिँ हाम्रो चाहिँ टर्सरी मुभ भयो है लाइभ मार्केटमा साँच्चैकै मार्केटमा हेर्दाखेरि अघि मैले चाहिँ त्यहाँ डेमोन्स्ट्रेट मात्रै गरेँ हैन साँच्चैमा चाहिँ हेर्दाखेरि यहाँबाट फेरि माथि उक्ल्यो यसरी चाहिँ आउने भयो हैन अब हाम्रो के भयो भन्दाखेरि चाहिँ यहाँ हाइड्रोको कुरा गर्दाखेरि अब यो मानौँ हामीले हाइड्रो इन्डेक्स नै हेर्दैछौँ भन्ने मानौँ है यो चाहिँ अघि मैले हाइड्रोको भनेको छु सरी है यहाँ भन्दाखेरि चाहिँ हाइड्रो चाहिँ 2017 देखि त तल छ भनेर भनियो यो चाहिँ अब हाइड्रोको इन्डेक्स चाहिँ होइन है यो स्टकको चाहिँ प्राइमरी मुभ भनेको तल भयो है अब हाइड्रोकै केसको कुरा गरौँ भने चाहिँ हामीले ठ्याक्क उ चाहिँ गर्न मिलेन हैन टेन्टेटिभली कुन सरले सोध्नु भएको थियो है मैले नाम चाहिँ अघि नोटिस गरेन है सर अनि हाम्रो चाहिँ अहिले चाहिँ भर्खर चाहिँ प्राइमरी ट्रेन्ड लाइन जुन थियो ट्रेन्ड भनौँ न यो ट्रेन्ड चाहिँ ब्रेकआउट भयो कि भनेको चाहिँ हामी प्राइमरी ट्रेन्ड चाहिँ अब यसरी जुन गइरहेको थियौँ हैन अब यहाँबाट चाहिँ हामी चाहिँ माथि उकालो लायौँ भनेको चाहिँ हाम्रो प्राइमरी ट्रेन्ड अब कता छ भन्दाखेरि चाहिँ यसरी छ कि हाम्रो प्राइमरी ट्रेन्ड यसरी सुरु भयो कि हाम्रो प्राइमरी ट्रेन्ड यो निलो नै राखौँ है हुन्छ यस्तो भयो अब हाम्रो ट्रेन्ड भनेको यता आयो कि किन भन्दाखेरि चाहिँ यो ब्रेकआउट भयो कि यो ब्रेकआउट हुनु भनेको चाहिँ अझ यसलाई यसरी राख्नु पाए झन् हाम्रो है ठिक छ यो हाम्रो मुभ चाहिँ अब चाहिँ माथितिरको मुभ छ कि यो चाहिँ बियरिस मुभ थियो अहिलेसम्मको हैन अब यहाँबाट चाहिँ माथि फर्कियो कि अनि यो ट्रेन्ड चाहिँ प्राइमरी मुभ फर्कियो अब चाहिँ यो चाहिँ माथि गयो भनेर चाहिँ हामीले जबसम्म भन्न सकिन्न सरी तबसम्म भन्न सकिन्न जबसम्म चाहिँ यसको जुन टोटल फल छ नि यहाँदेखिको यो पोइन्टदेखिको यो पोइन्टसम्म भनेको चाहिँ होरी यति लामो फल के यहाँबाट यो पोइन्टबाट यो पोइन्टसम्म जुन फल भयो नि यसको प्राइस कति छ यहाँ प्राइस कति छ अरे समथिङ 500 समथिङ छ है 556 समथिङ त्यस्तै होला कि होइन 522 रहेछ है यो प्राइसदेखि र यो प्राइससम्म जुन 98 को प्राइस छ नि यहाँ जुन यहाँ देखिन्छ नि यो प्राइससम्म जुन फल भयो हैन त्यो फलको टोटल फलको 20% माथि जाँदैन भने त्यो प्राइमरी ट्रेन्ड चाहिँ अझै चाहिँ ब्रेकआउट भएको छैन अथवा चाहिँ प्राइमरी ट्रेन्ड अझै छ हुन सक्छ यो फल्स ब्रेकआउट हुन सक्छ यहाँबाट चाहिँ फेरि फर्केर चाहिँ फेरि चाहिँ यही प्राइमरी ट्रेन्ड जुन डाउनवर्ड ट्रेन्ड थियो त्यही चाहिँ कन्टिन्यू हुन सक्छ भन्ने तरिकाले चाहिँ हामीले चाहिँ एउटा चाहिँ विचार गर्न सकिन्छ है 20% भन्दा चाहिँ माथि गएपछि बल्ल चाहिँ ट्रेन्ड चाहिँ स्योर भयो कि अब यो चाहिँ माथि गयो है भन्ने तरिकाले फेरि केर्न थाल्नु भयो कसले अस्ति पनि भनेको मैले है नफेरौँ है भनेर सर यो भन्नुको अर्थ जस्तै यो 500 बाट अब 100 रुपैयाँमा झर्यो नि हैन हजुर हजुर अराउन्ड भने 400 को फल भयो नि अब 400 को 20% अमाउन्ट चाहिँ इन्क्रिज हुनु पर्यो भन्नु खोज्नु भएको हजुर हजुर 400 को 20% चाहिँ रिकभर हुनु पर्यो कि त्यो तरिकाले बुझ्नु न है भनेको त्यो जुन जति फल भयो नि जतिसुकै फल भयो कि त्यसको 20% त्यो फल भएकोलाई 100% मान्यो भने त्यसको चाहिँ 20% फेरि उकालो लाउनु पर्यो कि 80% माथि नै रहोस् मार्केट हैन यो फल भन्दा माथि तल नै होस् हैन तर 20% चाहिँ उक्लिन पर्यो कि जुन त्यो लो बनेको थियो नि यहाँबाट 20% उक्लिन पर्यो कि टेन्टेटिभली यति हुन सक्ला हैन यति जति प्राइस हुन सक्ला है यहाँ चाहिँ हामीले क्याल्कुलेट गरेर नबसौँ हैन यो 20% कट्यो भनेपछि चाहिँ यसको चाहिँ ट्रेन्ड चाहिँ रिभर्सल भयो प्राइमरी ट्रेन्ड रिभर्सल भयो है अब अहिले चाहिँ यो प्राइमरी ट्रेन्डमा छ कि सेकेन्डरी भन्नाले प्राइमरी ट्रेन्डमा छ कि सेकेन्डरी ट्रेन्डमा छ कि भनेर भन्न भन्दा पनि प्राइमरी ट्रेन्ड यसको बुलिस छ कि बेयरिस छ अथवा साइडवेज ट्रेन्ड छ सेकेन्डरी कस्तो छ अनि त्यसपछि माइनर ट्रेन्ड हाम्रो कस्तो छ भनेर चाहिँ हामीले सोध्न मिल्यो है के भन्दाखेरि हाम्रो प्राइमरी ट्रेन्ड चाहिँ अपवर्ड ट्रेन्ड छ है सेकेन्डरी ट्रेन्ड भनेको मैले कति भनेको थिएँ भन्दाखेरि चाहिँ हप्तादेखि त
5-6 महिनासम्म भनेर भनेको थिएँ है। अब यो चाहिँ 1-2 महिनाको चाहिँ टाइम जुन यो हाइड्रो बढ्न थाल्यो कि हाम्रो 1-2 महिना भयो नि त, यो टाइम पनि हप्ता 2-3 हप्तादेखि त चाहिँ 5-6 महिनासम्मको टाइमलाई चाहिँ हामीले चाहिँ सेकेन्डरी ट्रेन्डको चाहिँ टाइम भनिन्छ भन्दाखेरि चाहिँ यो पनि हाम्रो चाहिँ बुलिस नै देखिन्छ होइन। अब टर्सरी भनेको एकदम माइनर ट्रेन्ड हो होइन, माइनर चाहिँ मुभ हो होइन एउटा। अब त्यो चाहिँ हाम्रो के देखिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ कहिले ल हेर्नु है, हाम्रो यो टर्सरी मुभ हो कि, यो पनि हाम्रो टर्सरी मुभ हो होइन। यो जुन हो यो लाइन अघि मैले ड्र गरेँ यो चाहिँ प्राइमरी मुभ भयो होइन। यसरी जुन मुभ आयो यो चाहिँ सेकेन्डरी मुभ। अब यहाँ चाहिँ अर्को स्विङ आउन सक्ला, यहीँबाट स्विङ आउन सक्ला, त्यो चाहिँ अहिले मैले फेरि अब हाइड्रो घट्न थालेछ है भनेर चाहिँ यहाँ देखाउन खोजेको होइन है फेरि। अब त्यो चाहिँ सेकेन्डरी मुभ भयो होइन। यसरी चाहिँ अब यो टर्सरी मुभ भयो, यसरी यो सानो मुभहरू के हप्ता दिनको त्यस्तै होइन। त्यसरी गर्दाखेरि चाहिँ अब अस्तिको हप्ता के थियो भन्दाखेरि चाहिँ यो चाहिँ बियरिस थियो, अनि फेरि त्योभन्दा पछिल्लो हप्ता चाहिँ बुलिस भयो, अनि साइडवेज ट्रेन्ड आयो अलिकति, अनि फेरि बुलिस थियो, अनि चाहिँ बियरिस टाइपको चाहिँ एउटा कन्सोलिडेसन जस्तो छ यहाँ। कन्सोलिडेसन भनेको चाहिँ मैले अस्तिको चाहिँ हाम्रो सेसनमा पनि कुरा गरेको थिएँ। साइडवेज ट्रेन्ड भनेको अथवा चाहिँ कन्सोलिडेसन भनेकै साइडवेज ट्रेन्ड हो होइन। एउटा कुनै प्राइसमा खेल्ने कि यतिबाट यतिको रेन्जमा खेल्ने भनेको कन्सोलिडेसन हुनु हो है। अब त्यसलाई चाहिँ हामीले कतिको ठुलो एरियामा हेरिन्छ भन्ने तरिकाले फरक पर्छ है। अब सरले अघि कुन सरले सोध्नु म अस्तिको फ्री सेसनमा चाहिँ बसेको छैन होइन। मलाई यो सानो यो रेड धर्कोले के जनाउँछ, ग्रिनले के जनाउँछ भनिदिनु न अलिकति भन्नाले। ए यो क्यान्डलहरूले भन्नु हजुर, त्यो क्यान्डल हजुर। ए यो रेड भनेको चाहिँ बेयरिस क्यान्डल हो है। यो जुन रेड क्यान्डलहरू जति पनि देख्नु भएको छ त्यो चाहिँ बेयरिस क्यान्डल है, छोटोमा भन्छु है म है, त्यतिले क्याचअप गर्नु है। अनि हाम्रो चाहिँ यो चाहिँ ग्रिन भनेको चाहिँ ग्रिनिस जुन देखिएछ त्यो भनेको चाहिँ बुलिस क्यान्डल भनेर भनिन्छ है हामीले है। अब यसमा के हुन्छ भन्दाखेरि यो सानो तान्द्रोहरू देखिन्छ, विगहरू देखिन्छ होइन। विग अथवा स्याडो भनिन्छ कि हामीले है, विग भनिन्छ होइन। यो विग चाहिँ कसरी क्रिएट हुन्छ भन्दाखेरि चाहिँ अब पहिला त बेयरिस क्यान्डलको ओपन कहाँ हुन्छ, क्लोज कहाँ हुन्छ भन्दा अब जस्तै अब हजुरले चाहिँ अब टेक्निकल एनालाइसिस सिक्न थाल्यो भनेपछि चाहिँ हजुरलाई चाहिँ सेयर मार्केटको बेसिक्स चाहिँ लगभग थाहा होला है। त्यसो भएपछि चाहिँ मैले के भन्न सकेँ भन्दाखेरि चाहिँ यो दिनमा चाहिँ यहाँ चाहिँ प्राइस ओपन भयो होइन, 259 मा चाहिँ अपीको चाहिँ सरी अरुण काबेलीको चाहिँ ट्रेडिङ चाहिँ सुरु भएको थियो है। अनि यो सुरु भएपछि चाहिँ यहाँ चाहिँ यो तल आयो भने चाहिँ रेड बन्छ होइन। जहाँबाट सुरु भएको थियो नि त्यहाँबाट तल आयो भने यो यही क्यान्डल रेड बन्छ होइन। यहाँबाट फेरि माथि गइदियो भने यो माथि जाने बेलामा चाहिँ यो ग्रिन थियो कि यो क्यान्डल होइन, ग्रिन थियो, फेरि तल आएर क्लोज भइदियो, त्यो भएर चाहिँ यो चाहिँ रेड बनेको है। यो चाहिँ यो माथि जाने बेलामा के हुन्थ्यो भन्दाखेरि चाहिँ सपोज ल है, यसको केसमा के भयो भन्दाखेरि यहाँ ओपन भएको थियो, यो सर माथि गएको थियो दिउँसो पख होइन। अनि त्यहाँपछि फर्केर फेरि लास्टमा चाहिँ मार्केट क्लोज हुने बेलामा 3 बजेतिर चाहिँ यहीँ आइदियो। यो चाहिँ 1-2 बजेसम्म माथि नै थियो भने चाहिँ यहाँबाट ओपन भएर यहाँ पुगिन्जेलसम्म चाहिँ यस्तै नै अरू जसरी नै यो पनि रेड नै देखिन्थ्यो, सरी ग्रिन नै देखिन्थ्यो। किन भन्दाखेरि चाहिँ यो चाहिँ प्राइस बढिरहेछ नि त, यहाँबाट ओपन भएको यहाँ माथि पुग्दाखेरि त यो त प्राइस बढेको हो नि त, अथवा यहीँ पुग्दै होइन, जहाँ पुगे पनि यो चाहिँ प्राइस बढेको। प्राइस बढ्नु भनेको बुलिस हुनु हो होइन। बुलिस भएपछि चाहिँ ग्रिन हुन्छ होइन, एकैछिनको लागि नै किन नहोस् होइन। त्यतिखेर चाहिँ ग्रिन देखिन्छ। यो लाइभ हेऱ्यो भने हामीले यो चार्ट चाहिँ लाइभ हेऱ्यो भने चाहिँ यो ग्रिन भएको हुन्छ त्यो बेला। अब तर चाहिँ बेलुका चाहिँ के भयो भन्दाखेरि बिस्तारै घट्दै आइदियो। यहाँ चाहिँ यो तल यो जुन ओपन थियो त्यहाँभन्दा तल आएपछि चाहिँ यो रेड हुनु पर्यो। अब यो विक के हो भन्दाखेरि चाहिँ यो ओपन भयो, यो क्लोज भयो है। यो चाहिँ याद गर्नु है, रेडको चाहिँ यहाँ ओपन हुन्छ, यहाँ क्लोज हुन्छ, अनि त्यसपछि चाहिँ ग्रिनको चाहिँ यहाँ ओपन हुन्छ, यहाँ क्लोज हुन्छ है। त्यति कुरा बुझौँ है। अनि यो विक भनेको के भन्दाखेरि मार्केट यसरी माथिसम्म पुग्यो, यहाँसम्म पुगेर चाहिँ फेरि तल झऱ्यो भने एउटा चाहिँ छाप छोड्छ कि, इम्प्रेसन हुन्छ कि, जुन इम्प्रेस छोडेको हुन्छ होइन। हामीले पाइला छोडे जस्तै त्यो चाहिँ एउटा पाइला जस्तो हो कि, स्याडो भन्छ कि, छाया पनि भन्छ यसलाई, छाया प्लस विक भन्छ, स्याडो पनि भन्छ, विक पनि भन्छ है। त्यो चाहिँ याद गरौँ है। अब बियरिस क्यान्डल र बुलिस क्यान्डल त्यो अलिकति हजुरले भिडियोहरू पनि हेर्नु होला है युट्युबमा। मैले अलिकति थोरै कुरा मात्रै गरेँ, फेरि हाम्रो चाहिँ यो चाहिँ अब कभर गर्न त्यही कुरामा भन्न थाल्यो भने चाहिँ धेरै बेर लाग्छ है। अघि हाइड्रोको कुरा गर्नुभएको सर चाहिँ क्लियर हुनुहुन्छ होला नि है।
क्लियर छ सर। हजुर हजुर केही डाउट लाग्यो भने चाहिँ भन्नु होला है, फेरि मैले छुट्टो गरेर नि भनौँ ल, ठिकै छ। अब जसरी थर्डमा चाहिँ हाम्रो थर्ड चाहिँ जुन प्रिन्सिपल छ त्यो भनेको चाहिँ ट्रेन्ड एज फेज भनेर भन्छ कि। फेरि अब अघि चाहिँ मार्केट मुभ्स इन ट्रेन्ड भनेको थियो होइन, ट्रेन्डको पनि एउटा जुन यो ट्रेन्ड छ नि, प्राइमरी मुभ छ नि, प्राइमरी मुभको पनि एउटा फेज हुन्छ कि, सेकेन्डरी मुभको पनि एउटा फेज हुन्छ कि, टर्सरीको पनि एउटा सानो फेज हुन्छ, ग्रोइङ फेज होइन, अनि डाउन ग्रोथ चाहिँ एउटा डिस्ट्रिब्युसन फेज भने जसरी त्यसरी नै चाहिँ फेजहरू हुन्छ कि। एउटा यो ट्रेन्डको पनि फेरि फर्दर चाहिँ फेजहरू हुन्छ। त्यो फेजहरू के भन्दाखेरि चाहिँ एउटा चाहिँ एक्युमुलेसन फेज होइन, यो चाहिँ पब्लिक पार्टिसिपेसन फेज हो होइन, यसलाई अझै इलेबोरेट गर्नुपर्ने हुन्छ। यहाँ पनि सब फेजहरू हुन्छ होइन, यहाँ चाहिँ मैले इन्क्लुड गरेको छैन, जुन चाहिँ भन्नेवाला छु होइन। त्यसरी नै थर्ड भनेको चाहिँ हाम्रो चाहिँ डिस्ट्रिब्युसन फेज भनेर हुन्छ होइन। त्यसै यो कुरा चाहिँ यहाँ चाहिँ रिप्रेजेन्ट गरेको छ है फिगरमा, के भन्दाखेरि चाहिँ यो चाहिँ एक्युमुलेसन फेज भनेको चाहिँ सुरुमा चाहिँ प्राइस चाहिँ एकदम डाउन भइरहेको हुन्छ। यो चाहिँ हामीले चाहिँ प्राइसको चाहिँ एउटा कर्भ मानियो भने है, बुझिएको छ नि है मेरो कुरो है। अनि सर हजुर हजुर सुन्नु न, हाम्रो यो अब अब यो प्राइमर ट्रेन्ड भएन, अब प्राइमर ट्रेन्ड र अनि इन्टरमिडिएट ट्रेन्ड अब माइनर ट्रेन्डहरू हामीले बनाउने बेलामा अब टाइम फ्रेमलाई कन्सिडर गर्नुपर्छ कि नै सर? टाइम फ्रेम नै हो नि त सर। प्राइमरी ट्रेन्ड भनेकै के भन्दाखेरि चाहिँ भन्नाले अब डेलीमै हजुरले ठुलो टाइम फ्रेममा हेर्नुभयो भने पनि सरी डेली टाइम फ्रेममै हजुरले चाहिँ ठुलो चार्ट कभर गरेर हेर्नुहुन्छ भने त्यो पनि टाइम फ्रेम भन्दा पनि मैले कसरी भनौँ भने हजुरलाई यो कुरा, टाइम फ्रेम भन्दा पनि टाइम हेर्नुभयो भने चाहिँ हजुरलाई चाहिँ टाइम अन्तराल हेर्नु पऱ्यो कि। हजुरले चाहे डेली हेर्नुहोस् चाहे विकली हेर्नुहोस् होइन, विकली हेर्नु भयो भने थोरै देखिन्छ तर त्यहाँभित्र धेरै टाइम इन्क्लुड भएको हुन्छ होइन। हामीले विकली हेऱ्यो भने विकलीमा हामीले प्राइमरी ट्रेन्ड बनाइयो होइन। हजुर हजुर अनि अब हाम्रो चाहिँ इन्टरमिडिएट ट्रेन्ड हेर्नको लागि चाहिँ हामीले डेलीमा जाँदा ठिक होला। इन्टरमिडिएट ट्रेन्डमा जाँदाखेरि चाहिँ हामीले चाहिँ विकली पनि हेर्न सकियो। विकली हेर्ने भने चाहिँ हाम्रो तिन चारवटा चाहिँ हाम्रो त उसमै तिनवटा त म्याक्सिमम् चाहिँ माइनर उसमा हुने भयो। इन्टरमिडिएटको लागि डेली हेर्दा नि हुन्छ, तर अनि इन्टरमिडिएटलाई अब डेलीमा हेर्यो होइन, अब माइनर ट्रेन्ड हेर्नु पर्यो भने अब डेली भन्दा पनि अब सानो टाइम फ्रेममा जानु पर्यो। इन्टरमिडिएट हेर्नको लागि चाहिँ सरी माइनरको लागि के भन्नु अरे मैले एक्चुअली यहाँ चाहिँ यता गर्नु पर्यो है। मैले अब भने अब हामीले चाहिँ अब प्राइमरी ट्रेन्ड चाहिँ विकलीमा बनाइयो, अनि फेरि इन्टरमिडिएट ट्रेन्ड चाहिँ फेरि अब डेलीमा बनाइयो। माइनर ट्रेन्ड बनाउनको लागि चाहिँ हामी चाहिँ फेरि अब भन्नाले अब डेली भन्दा नि अब सानो नजानी डेलीमै ठिक छ नि त। डेली भन्दा तल चाहिँ अरू कुराको लागि चाहिँ जाने हो होइन। अब त्यो ट्रेन्ड हेर्नको लागि चाहिँ हजुरले डेली भन्दा तल चाहिँ नजानु सक्नुहुन्छ है। म हुन्छ सर, थ्याङ्क यू। मैले एक दिन भन्दा चाहिँ माथिको चाहिँ एक दिनदेखि चाहिँ अब धेरैमा चाहिँ 2-3 हप्तासम्मको चाहिँ माइनर ट्रेन्ड हो भनेर भने नि त मैले। हजुर हजुर त्यसलाई चाहिँ अब त्यतिमै चाहिँ बुझौँ है। हस् हुन्छ, थ्याङ्क यू सर। अब चाहिँ अब यहाँ फेजको कुरा भइरहेको थियो है। फेजको कुरा गर्दाखेरि चाहिँ अब यो चाहिँ हामीले चाहिँ चार्टको एउटा प्राइस के कुनै कम्पनीको चाहिँ एउटा प्राइसको कुरा गरियो भने चाहिँ यो चाहिँ प्राइस चाहिँ सुरुको फेजमा के हुन्छ भन्दाखेरि चाहिँ एकदम लो प्राइसमा हुन्छ होइन। लो प्राइसमा भइरहेको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यतिखेर मार्केटको सेन्टिमेन्ट के हुन्छ भन्दाखेरि चाहिँ मान्छेले चाहिँ मार्केट घटिरहेको हो कि आम्दानी घट्न सक्छ, यतिखेर हाल्नुहुन्न भनेर चाहिँ मान्छेहरूको चाहिँ कन्फिडेन्स चाहिँ एकदम लो भइरहेको हुन्छ कि। इन्भेस्टरहरूको चाहिँ कन्फिडेन्स लो भइरहेको हुन्छ। तर यहाँ कस्तो खाले मान्छेहरू पनि हुन्छन् भने कोहीको चाहिँ एनालाइसिस यति स्ट्रङ हुन्छ कि होइन, उनीहरूले चाहिँ फर्दर पछिको मुभहरू होइन उनीहरूले फन्डामेन्टल हेर्छन्, अथवा चाहिँ इनसाइडर न्युज पनि हुनसक्छ सायद होइन। अब कति कुरामा इनसाइडर न्युज होला होइन, कति कुरामा चाहिँ अब आफैले बुझेर चाहिँ यो चाहिँ फर्दर मुभमेन्ट चाहिँ माथि हुनेवाला छ है भनेर बुझेको मान्छेले चाहिँ यो तलको फेजमा जुन मार्केट सेन्टिमेन्ट अथवा चाहिँ मार्केट चाहिँ कन्फिडेन्स चाहिँ लो भएको बेलामा चाहिँ उनीहरूले चाहिँ सस्तोमा उठाइहाल्छन् होइन। उनीहरू मान्छेहरू एकदम बुझ्ने खाले मान्छेहरू, नलेजेबल पर्सनहरू, जुन एक्सट्रिम फियर भएको बेलामा चाहिँ स्मार्ट इन्भेस्टरहरूले चाहिँ यो एक्युमुलेसन फेजमा चाहिँ सबै चाहिँ इन्भेस्टमेन्ट गराएर राख्छन् है। उनीहरूले चाहिँ यहाँ चाहिँ सबै चाहिँ इन्भेस्टमेन्ट गरेर राखेपछि अब यो उनीहरूले उठाएपछि चाहिँ यहाँ थोरै भोल्युम अथवा चाहिँ समथिङ केही देखिन्छ होइन। जुन एनालिस्टहरू हुन्छ नि, अर्ली एनालिस्टहरू
जुन चाहिँ सुरुमा चाहिँ एनालाइसिस गर्ने होइन, अनि त्यसपछि चाहिँ रिपोर्टिङ गर्ने, अथवा चाहिँ कुनै इन्भेस्टमेन्ट कम्पनीहरू हुन्छन् होइन, यो चाहिँ स्मार्ट पर्सनहरूको कुरा भयो होइन। यो फेजमा चाहिँ हो यहाँ चाहिँ होइन। यो चाहिँ खासमा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ एक्युमुलेसन फेज, यो चाहिँ पब्लिक पार्टिसिपेसन फेज, यो चाहिँ डिस्ट्रिब्युसन फेज भनेको थिएँ होइन। अब यो पब्लिक पार्टिसिपेसन फेजमा पनि फर्दर डिभाइड गर्दाखेरि चाहिँ यहाँ चाहिँ सुरुमा चाहिँ कस्तोले इन्भेस्ट गर्छन् भन्दाखेरि चाहिँ कुनै चाहिँ अब लघुवित्त कम्पनीहरू हुन सक्यो। कुनै लघुवित्त कम्पनीहरूले त यहीँ पनि गर्न सक्छन् होइन, उनीहरूको त अब कामै चाहिँ इन्भेस्टमेन्ट गर्ने हो होइन, फन्डहरूलाई चाहिँ यताउता मोबिलाइज गर्ने होइन, त्यसरी गर्ने हुन्छ। कुनैले यहीँ पनि गर्छन्, कोहीले चाहिँ यहाँ गर्छन्। अनि एक्टिभ एनालिस्टहरू हुन्छन् जुन होइन, जुन एनालाइसिस गर्ने मान्छेहरू हुन्छन् अलिकति एक्टिभ तरिकाले, यिनीहरू जति वाइज हुँदैनन् तर चाहिँ एक्टिभ हुन्छन् जुन एनालाइसिस गर्ने बेला बेलामा, उनीहरूले चाहिँ यहाँ देख्छन् होइन। यहाँ चाहिँ एनालाइसिस गरेर चाहिँ यता केही पक्कै केही देख्छन् कि उठेको, यहाँ भोल्युम उठेको अथवा समथिङ केही कुराले चाहिँ उनीहरूले चाहिँ केही कुरा भेट्छन्, अनि उनीहरूले चाहिँ यता उठाउँछन्। अनि त्यही उनीहरूले रिपोर्ट होइन, जस्तै अब माइक्रो फाइनेन्सहरूले, अनि त्यसपछि चाहिँ जुन मैले इन्भेस्टरहरू अनि ट्रेन्ड फलोवरहरू होइन, यिनीहरूले चाहिँ ओभरअल यिनीहरू सबै ट्रेन्ड फलोवर हुन् है फेरि है, यिनीहरू सबै पब्लिक पार्टिसिपेन्टमा चाहिँ। अनि अब यहाँ के भयो भन्दाखेरि चाहिँ सबैले चाहिँ त्यो जुन मैले भने एनालिस्टहरू, उनीहरूले चाहिँ आफूले इन्भेस्ट गर्छन् होइन। अनि इन्भेस्ट गरेपछि चाहिँ त्यसलाई चाहिँ राम्रो देखाउनको लागि चाहिँ ल है यो कम्पनी यस्तो छ भनेर चाहिँ रिपोर्ट निकालिदिन्छन्। अब एनालिस्टहरूले हुन्छ, अनि त्यसपछि इन्भेस्टमेन्ट कम्पनीहरूले हुन्छ, ब्रोकरहरूले पनि होइन, आफूले उठाउने पहिला, अनि त्यसपछि चाहिँ ल है यो यस्तो छ भनेर उनीहरूले भनिदिने। अनि त्यस्तो गरिदिएपछि के हुने भयो भन्दाखेरि जुन जेनरल पब्लिकहरू छन् होइन, उनीहरूले चाहिँ के गर्छन्, अथवा चाहिँ उनीहरूको फलोवरहरू जुन छन् होइन, एउटा ब्रोकरलाई फलो गर्ने मान्छेहरू हुन्छन् होइन, यो ब्रोकरले यहाँ किन्यो होइन, उनीहरूले चाहिँ त्यो पब्लिस गरिदियो, अनि ब्रोकरलाई फलो गर्ने मान्छेहरू चाहिँ ब्रोकरले किन भनेपछि चाहिँ यता यता किन्न थाल्छन् होइन। यो घटेको चाहिँ हामीले अहिले नहेरौँ, शान्ति नै, यो चाहिँ सेकेन्डरी मुभ हो, ठिक छ। तर चाहिँ उनीहरूले जस यो एरियातिर चाहिँ उनीहरूले उठाउन थाल्छन् होइन। अनि उठाएपछि चाहिँ फेरि अनि तिनीहरूबाट पनि, अनि यो न्युजहरूबाट पनि जुन पब्लिस भइरहेको थियो त्योबाट यसरी नै ग्रेजुअल्ली चाहिँ सबैले चाहिँ यहाँ चाहिँ इन्भेस्टमेन्ट गर्न थाल्दै जाँदाखेरि चाहिँ, अनि कोही चाहिँ केही नलेज नभएकाहरू हुन्छन् नि, जुन सेयर मार्केटमा थोरै चाहिँ एकदम नलेज भए पनि एकदम थोरै नलेज होइन, युफोरिक टाइपको होइन, जुन चाहिँ मार्केट बढिरहेछ, यस्तो यहाँ भएको मार्केट यहाँ आइसक्यो, यो त अझै माथि जान्छ होला भन्ने तरिकाले चाहिँ केही चाहिँ एनालाइसिस नगरिकन चाहिँ यत्तिकै हाल्नेहरू हुन्छन् जुन माथि माथि होइन। जति माथि गयो चाहिँ त्यति चाहिँ अलिकति चाहिँ लापरवाही हुँदै जान्छ कि। अनि त्यसपछि चाहिँ त्यस्तै मान्छेहरूले इन्भेस्ट गरेपछि चाहिँ अनि यहाँ यसरी नै चढ्दै जान्छ, प्राइस चाहिँ माथि माथि उकालो लाग्दै जान्छ। अनि एउटा फेजमा पुग्छ मार्केट जब चाहिँ के हुन्छ भने, जुन स्मार्ट इन्भेस्टरहरू थिए, जुन यो स्मार्ट इन्भेस्टरहरू थिए सुरुमा चाहिँ इन्भेस्ट गर्ने मान्छेहरू, उनीहरूले के बुझ्छन् भने सबैले चाहिँ यो चाहिँ थाहा पाइसक्यो है, यहाँ चाहिँ मार्केट चाहिँ माथि जाँदैछ अथवा चाहिँ गइसक्यो भन्ने तरिकाले चाहिँ सबैलाई चाहिँ नलेज भइसक्यो। अब यिनीहरू चाहिँ माथि फस्छन्, हामी चाहिँ अब हामीले चाहिँ ऊ गरेको चाहिँ टार्गेट गरेको मार्जिन चाहिँ हाम्रो मिट भइसक्यो भन्ने तरिकाले चाहिँ उनीहरूले चाहिँ यहाँबाट चाहिँ डिस्ट्रिब्युट गर्न खोज्छन् होइन। यो जुन स्मार्ट इन्भेस्टरहरू तिनीहरूले चाहिँ अब गर्न थालेपछि, अनि यो चाहिँ तिनीहरूले चाहिँ सेल गर्न थालेपछि चाहिँ यो कुरा चाहिँ यिनीहरूले पत्ता लाग्छन् फेरि होइन। भन्नाले यिनीहरूले चाहिँ देख्छन् होइन, जुन यो चाहिँ भेरियस इन्भेस्टमेन्ट कम्पनीजहरू छन् होइन, अनि त्यसपछि चाहिँ एनालिस्टहरू छन् होइन, त्यो देख्ने बित्तिकै अब घट्नेवाला छ भनेर देखेपछि चाहिँ उनीहरूले नि फाल्न थाल्छन् होइन। अनि उनीहरूले नि फाल्न थालेपछि बिस्तारै चाहिँ यो प्राइस घट्न थालिरहेको हुन्छ होइन। अनि यसरी नै घट्न थाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन यतिमा चाहिँ उठाएका मान्छे थिए, यिनीहरू पनि अब कसैले चाहिँ उठाउन भन्नाले प्रफिट चाहिँ लिन सक्लान् सायद होइन। तर चाहिँ जुन माथिका छन् होइन, उनीहरू चाहिँ अब डुब्ने भए। सबभन्दा महँगो पनि उनीहरूले हालेछन्, अनि प्रफिट बुक पनि उनीहरूले गर्न पाएनन्। गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब ऱ्यापिड चाहिँ डाउन हुँदै जान्छ होइन। अब यसले फाल्यो, अनि त्यसपछि यसले फाल्छ, यिनीहरूले फाल्छन्, गर्दाखेरि चाहिँ एकदमै डाउन भइसकेपछि चाहिँ यहाँ यतातिर किन्ने मान्छेहरूले पनि अब जसै डाउन हुनेवाला छ मार्केट, म यति भए पनि पैसा लिन्छु भनेर चाहिँ लसमा चाहिँ बुक गर्न पनि सक्छन् है स्क्रिप्टलाई चाहिँ। त्यो गर्दाखेरि चाहिँ यसरी नै चाहिँ फेरि एउटा चाहिँ करेक्सन फेज आउँछ, यहाँ चाहिँ मैले इन्क्लुड गरेको छैन होइन। त्यसरी नै चाहिँ मार्केटमा एउटा करेक्सन फेज आउँछ र फेरि कन्सोलिडेसन भएर यहाँ तल्लो प्राइसमा चाहिँ यहाँ कन्सोलिडेट जसरी भयो, कन्सोलिडेट भएको बेलामा चाहिँ जसरी चाहिँ स्मार्ट इन्भेस्टरहरूले उठाए, त्यसरी नै कन्सोलिडेट सुरु हुन्छ र कन्सोलिडेट सकिने बेलामा गर्छन् है फेरि
यिनीहरूले चाहिँ स्मार्ट इन्भेस्टरहरूले अब कन्सोलिडेसन सक्यो है होइन, भन्ने यो- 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 माइक अफ गर्ने भाइ हामीले है सर हामी माइक अफ गरौँ है यसरी नै हाम्रो चाहिँ अब चाहिँ मार्केट साइकल फेरि चाहिँ यसरी नै कन्टिन्यू हुन्छ है यसमा केही डाउट छ कसैलाई question सोधौँ सर हजुर सर हजुर सरले जुन त्यो माथि डिस्ट्रिब्युसन भनेर भनिरहनु भएको छ नि हजुर हजुर त्यो डिस्ट्रिब्युसन चाहिँ नि फर्दर अकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो भनेर चाहिँ हामीले कन्फर्मेसन कसरी गर्न सकिन्छ त्यो भोल्युमहरू हेर्नु पर्छ है सर हामीले है धेरै कुराहरू हजुर हुन्छ अब किनभने त्यो ठाउँमा चाहिँ फेरि त्यो अकुमुलेसन भएर फेरि माथि जाने चान्सेस पनि हुन्छ हैन त्यो चाहिँ त्यो नभइकन यो जुन हुन्छ नि यो जुन गएर कन्सोलिडेट भयो नि अलिकति यो माथि गएर चाहिँ कन्सोलिडेट भयो नि यो ठाउँमा चाहिँ अलिकति चाहिँ भोल्युममा चाहिँ सेल आयो भने हामीले के बुझ्न सकिन्छ भने सबभन्दा बढी उठाएको वाइजली उठाएको चाहिँ को हुन्छ यहाँको मान्छेहरू हुन्छ हैन उनीहरूले धेरै भोल्युममा उठाएको हुन्छ धेरै भोल्युममा सेल गरे भने उनीहरूले के हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ बियरिश भोल्युम देखिन्छ धेरै बियरिश भोल्युम देखिन्छ हैन धेरै बियरिश भोल्युम देखियो भने के हुन्छ भन्दाखेरि चाहिँ एकदम चाहिँ ठुलो सेल आउँदैछ है भन्ने तरिकाले चाहिँ हामीले बुझ्न सकिन्छ ठुलो भोल्युममा सेल भयो भने बियरिश भोल्युम भनेको चाहिँ रातो भोल्युम हो है यहाँ हामीले हेरौँ है यो चार्टमै देखायो भने चाहिँ अलिकति सजिलो हुन्छ है तर फेरि चाहिँ यसरी चाहिँ एकुमुलेसन भएर चाहिँ सेल भएको चाहिँ छैन है यो चाहिँ जुन यो रातो भोल्युम छ नि यो चाहिँ बियरिश भोल्युम भयो हाम्रो यो चाहिँ हरियो भनेको चाहिँ हाम्रो बुलिस भोल्युम भयो हैन यसरी नै यो बियरिश भोल्युम चाहिँ एकदम ठुलो आयो भने ल कोभिड-19 को केसमा हेरौँ है हामी है त्यतिखेर चाहिँ एउटा ठुलो भोल्युममा चाहिँ सेल भएको छ के अब जस्तै होर यहाँ हेरौँ है होर यो पोइन्टमा हामीले हेरौँ हैन यहाँ चाहिँ बियरिश एउटा क्यान्डल बनेछ हैन भोल्युम पनि ल हेर्नुस् है प्रिभियस भोल्युम भन्दा चाहिँ ठुलो भोल्युममा चाहिँ सेल भएछ के प्यानिक सेल हो कि यो भनेको के भन्दाखेरि चाहिँ अब चाहिँ एकदम ठुलो चाहिँ बेरिश मुभ चाहिँ आउनेवाला छ है भन्ने तरिकाको चाहिँ एउटा इन्डिकेसन है यो चाहिँ डाउ थ्योरीको कुरामा चाहिँ इन्क्लुड हुँदैन हैन अरु एक्स्ट्रा कुरा हो है यो चाहिँ है डाउ थ्योरीमा चाहिँ यस्तो कुरा चाहिँ छैन है छनलाई अब यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ यो भोल्युम भन्दा पनि ठुलो भोल्युममा चाहिँ सेल भइरहेछ यो रातो भोल्युम भनेको चाहिँ सेल भोल्युम हो हरियो भोल्युम भनेको बाई भोल्युम हो हैन हुनलाई त सेल नै भएको हो हैन तर चाहिँ बढी सेल भछ के यो प्राइस पनि घट्नु छ अनि त्यही प्राइस घटेको प्राइसमा चाहिँ सेल पनि बढी हुनु छ भनेको चाहिँ अभियसली प्राइस चाहिँ घट्नेवाला छ भन्ने तरिकाले चाहिँ हामीले चाहिँ अनुमान लगाउन सकिन्छ है अब हजुरले भनेको के भयो भन्दाखेरि चाहिँ हजुरको कुरा चाहिँ अब यो फेजमा चाहिँ कन्सोलिडेट गरेर फेरि माथि जान सक्छ भन्ने तरिकाले कुरा गर्नुभयो अब मार्केट यहाँसम्म आथ्यो हैन यहाँ अलिकति कन्सोलिडेट गरेर हैन यस्तो भोल्युम नदेखिने यो जुन ठुलो भोल्युम थियो हैन यस्तो सेलवाला भोल्युम नदेखिने भने चाहिँ यो चाहिँ कन्टिन्युअस फर्दर माथि जान सक्छ किन भन्दाखेरि यो जुन स्मार्ट इन्भेस्टरहरू छन् यहाँ इन्भेस्ट गरेकोहरू उनीहरूले यहीँ पनि त बेच्न सक्थ्यो नि त यहीँ पनि त कन्सोलिडेट हुन सक्थ्यो यहाँ चाहिँ अलिकति चाक्लो बनाएर ठुलो बनाएर मैले कन्सोलिडेसन देखाएँ हजुरलाई तर चाहिँ कन्सोलिडेसन त यहाँ पनि हुन सक्थ्यो नि त उनीहरूले चाहिँ सिचुएसन फेभरेबल अब सेल यहाँ भन्दा चाहिँ अब फर्दर चाहिँ ऊ होला प्राइस चाहिँ बढ्ला भन्ने चाहिँ नदेखेपछि चाहिँ बल्ल उनीहरूले फाल्ने हुन् कि नत्र त यहीँ पनि फाल्थ्यो होला नि उनीहरूलाई त फाइदा यहीँ पनि छ फाइदा त यहीँ पनि छ उनीहरूलाई तर चाहिँ अलिकति कन्फर्म गर्ने कुराहरू भनेको चाहिँ त्यस्तै भोल्युमहरू हैन त्यस्तै कुराहरू अरू कुराहरू पनि हुन्छन् है उनीहरूलाई चाहिँ विदाउट रिजन चाहिँ यिनीहरूले चाहिँ फाल्दैनन् है अब चाहिँ फर्दर चाहिँ हामीलाई प्रफिट गेन हुनेवाला छैन भन्ने भएपछि मात्रै उनीहरूले फाल्छन् सरको कुरा क्लियर भयो कि अझै डाउटमा हुनुहुन्छ होला क्लियर भयो सर हजुर अरू कुराहरू पनि हुन्छन् तिनीहरूले चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ है हामीले अहिले चाहिँ यहाँ डाउ थ्योरीको मात्रै कुरा मैले थोरै कुरा गरेँ है ठिक छ यो कुरामा सबै क्लियर भयो है अब फोर्थमा के भयो भन्दाखेरि चाहिँ फोर्थ हाम्रो प्रिन्सिपल के छ भन्दाखेरि चाहिँ स्टक मार्केट सुड कन्फर्म इच अदर भन्छ कि एभरेजिङ भन्छ अझ समथिङ स्टक मार्केट एभरेजिङ सुड कन्फर्म इच अदर कि समथिङ के भनेर भन्छ है यो चाहिँ मैले कतै टर्म के हुन्छ है अब यसले भन्न खोजेको के भन्दाखेरि चाहिँ रियल एक्जाम्पलकै कुरा गरौँ चार्ल्स डाउ जो चाहिँ उहाँ हुनुहुन्थ्यो हैन उहाँले चाहिँ त्यो बेला चाहिँ इन्डस्ट्रियल प्रोडक्सनको चाहिँ ग्रोथ के भइरहेछ यताउता चाहिँ हेर्नको लागि चाहिँ एनालाइसिस गर्नको लागि चाहिँ यो थ्योरीहरू निकाल्नु भएको थियो हैन त्यतिखेर चाहिँ उहाँको के भएछ भन्दाखेरि चाहिँ उहाँले कसरी चाहिँ यो फोर्थवाला चाहिँ
प्रिन्सिपल निकाल्नु भयो भन्दाखेरि चाहिँ इन्डस्ट्रियल प्रोडक्सनमा चाहिँ अब इन्डस्ट्रीले चाहिँ सर्टेन गुड्सहरू चाहिँ प्रड्युस गरिरहेको हुन्छ होइन एउटा चाहिँ अब दिनको 100वटा गुड्स प्रड्युस गर्छ मानौँ एउटा इक्जाम्पल होइन अनि के भयो भन्दाखेरि चाहिँ त्यसरी नै ग्रोथ हुँदै हुँदै चाहिँ दिनको 150 200 गर्दै गर्दै चाहिँ प्रोडक्सन सरी अब त्यो भन्दा पनि इन्डस्ट्रीले प्रड्युस गरेको गुड्सहरू चाहिँ मार्केटसम्म पुर्याउनलाई चाहिँ ट्रान्सपोर्टेसन चाहिन्छ नि त त्यो चाहिँ जुन इन्डस्ट्रीबाट मार्केटसम्म पुर्याउनलाई चाहिँ ट्रान्सपोर्टेसन चाहिन्छ त्यति बेला चाहिँ रेलवे चाहिँ ट्रान्सपोर्टेसनको एउटा माध्यम थियो है अनि के भयो भन्दाखेरि चाहिँ रेलवेको जुन अब इन्डस्ट्री प्रोफिटमा कतिखेर जान्छ भन्दाखेरि चाहिँ उसको चाहिँ प्रोडक्ट धेरै बन्दै गयो होइन अनि धेरै बिक्दै गयो भने चाहिँ उसको चाहिँ प्रोफिट बढ्दै जाने हो नि त अनि प्रोफिट हेर्दाखेरि चाहिँ इन्डस्ट्रीको प्रोफिट बढ्दै जानुको कारण के भन्दाखेरि चाहिँ उसको चाहिँ प्रोडक्सन बढ्ने अनि त्यसपछि चाहिँ सेल्स बढ्ने भयो भने चाहिँ इन्डस्ट्रीको चाहिँ ग्रोथ भएको हामीले देख्न सकिन्छ होइन इन्डस्ट्रियल ग्रोथको चाहिँ एभरेज चाहिँ बढ्दै गइरहेको हामीले देखिन्छ त्यसरी नै जसरी इन्डस्ट्रियल ग्रोथ भयो त्यसरी नै चाहिँ रेलवेको पनि ग्रोथ हुनुपर्छ भन्ने तरिकाको चाहिँ उहाँको एजुम्सन थियो कि किन भन्दाखेरि प्रोडक्सन धेरै हुने बित्तिकै रेलवेले पनि धेरै गुड्स लैदिनु पर्यो नि त मार्केटमा रेलवेले धेरै गुड्स लैदिने बित्तिकै धेरै सामानहरू लैदिने बित्तिकै उसलाई पनि अल्टिमेटली फाइदा भयो नि त थोरै सामान लैजाँदाखेरि उसलाई थोरै फाइदा हुन्थ्यो धेरै सामान लैजानु पाएपछि उसले पनि सप्लाई धेरै गर्न पायो उसलाई पनि फाइदा भयो त्यसको कारणले गर्दाखेरि इन्डस्ट्री पनि ग्रोथ फेजमा छ भने रेलवे पनि ग्रोथ फेजमा हुनुपर्छ एभरेज गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ एभरेज चाहिँ दुईटै चाहिँ एउटै साइमल्टेनियस हुनुपर्छ के सिमेट्रिकल हुनुपर्छ दुईटै एउटै डिरेक्सनमा गइरहेको हुनुपर्छ यदि गएन भने चाहिँ त्यहाँ चाहिँ डाइभर्जेन्स क्रिएट हुन्छ इन्डस्ट्री चाहिँ माथि जाने अनि त्यसपछि यहाँ चाहिँ हामीले यसरी अब यहाँ चाहिँ इन्डस्ट्री यसरी माथि गइरहेछ होइन तर चाहिँ यसरी नै माथि नगए पनि यसरी रेलवे चाहिँ यसरी चाहिँ फर्किँदै आइरहेछ भने चाहिँ हामीले के बुझ्न सक्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ डाइभर्जेन्स क्रिएट भयो कि डाइभर्जेन्स भनेको अरू केही पनि होइन अनियमितता हो कि योसँग यो सिमेट्रिकल छैन भन्ने तरिकाको चाहिँ त्यसलाई चाहिँ हामीले डाइभर्जेन्स भनिन्छ कि भनेको चाहिँ कुरा नमिल्नु के एकअर्कासँग कुरा नमिल्नु भनेको चाहिँ डाइभर्जेन्स भनेर चाहिँ हामीले भनिन्छ होइन अब यहाँ चाहिँ अब स्टक मार्केटमा चाहिँ यो कुरा कसरी एप्लाई भयो भन्दाखेरि जस्तै एउटा इक्जाम्पल रियलमा के लियौँ भने हामीले होइन नेप्से इन्डेक्स छ होइन नेप्से इन्डेक्स चाहिँ माथि गइरहेछ सुइस्थिति माथि गइरहेछ यसरी होइन पक्नुहोस् है हाम्रो चाहिँ नेप्से इन्डेक्स यसरी माथि गइरहेछ होइन तर चाहिँ हाम्रो चाहिँ अब सर्टेन अब ब्याङ्कहरू पनि ल गयो होइन ब्याङ्क गएन ल ठिक छ यसलाई चाहिँ हामीले चाहिँ माइक्रो फाइनेन्स भनौँ होइन अनि नन लाइफ भनौँ लाइफ इन्सुरेन्स भनौँ होइन यिनीहरू पनि माथि गइरहेछ तर योभन्दा धेरै चाहिँ हाम्रो चाहिँ ब्याङ्कहरू पनि तल गछ हाइड्रो पनि तल गछ होइन अनि म्यानुफ्याक्चर पनि तल गछ सपोज है फेरि अनि त्यसपछि हाम्रो ट्रेडिङहरू पनि तल गछ अनि म्युचुअल फन्डहरू पनि तल माइक्रो फाइनेन्सहरू पनि सरी फाइनेन्सहरू पनि तल होइन सबै इन्डेक्सहरू तल अथवा चाहिँ एभरेजमा चाहिँ योभन्दा चाहिँ यो धेरै के यसलाई फेभर गर्ने चाहिँ जुन नेप्से इन्डेक्स छ नि यो नेप्से इन्डेक्सलाई फेभर गर्ने चाहिँ जुन सब इन्डेक्स छन् त्यो चाहिँ धेरै हुनु पर्यो कि अनि बल्ल चाहिँ यो मुभ चाहिँ अपवार्ड मुभ हो होइन अपवार्ड ट्रेन्ड हो भन्ने तरिकाले चाहिँ नेप्सेको मुभलाई चाहिँ फेभर गर्नु पर्यो कि किनकि यिनीहरू नै बढेर त हो नि त नेप्से बढ्नु भोल्युम धेरै ट्रेड भयो भने पो बल्ल यो यिनीहरू पनि नेप्से भित्रै त पर्छ नि त यो पनि नेप्से भित्रै पर्छ यो पनि नेप्से भित्रै पर्छ तर चाहिँ यहाँ भोल्युम धेरै ट्रेड भएको भएर पो यो माथि गएको देखियो होइन तर यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जबसम्म चाहिँ एभरेज भन्दा बढी चाहिँ इन्डेक्सहरू अथवा चाहिँ एउटा एक्जाम्पलको लागि चाहिँ अब अरू इन्डेक्सहरूले पनि चाहिँ धेरै जबसम्म धेरै इन्डेक्सले चाहिँ नेप्सेलाई माथि गएको फेभर नेप्सेसँगै माथि जाँदैनन् भने चाहिँ त्यो चाहिँ बुलिश ट्रेन्ड अलिकति डाउटफुल हुन्छ भन्ने तरिकाले चाहिँ उहाँले कुरा गर्नुभएको है एभरेजिङ चाहिँ एउटाले अर्कालाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ यो पोइन्ट हो है यो पोइन्ट क्लियर भयो होला है सबैलाई है के छ के डाउट छ र मेरो आवाज आइरहेछ आवाज आइरहेछ यसमा डाउट छैन सर आइरहेछ हजुर ठिक छ है यो कुरा है क्लियर भयो है ठिक छ सर हजुर अब हाम्रो फिफ्थ प्रिन्सिपल भनेको चाहिँ
भोल्युम मस्ट कन्फर्म द ट्रेन्ड भनेर भन्छ कि भनेको चाहिँ सर्टेन स्क्रिप्ट अथवा चाहिँ सर्टेन एउटा चाहिँ प्राइस अथवा चाहिँ इन्डेक्स चाहिँ माथि गइरहेछ भने यसरी चाहिँ यसरी माथि गइरहेछ भने चाहिँ यो यसरी माथि गइरहेछ सपोज नेप्से इन्डेक्स भनौँ है यो चाहिँ अब डाइरेक्ट चार्टमा हेरौँ न हामी है त्यो गर्दा ठिक होला मेरो फेरि ल्यापटप नि भएन है ठिकै छ यहीँ गरौँ न त ठिकै छ है यो चाहिँ अब यहाँ जसरी यो जुन भोल्युम यसरी चाहिँ समथिङ भोल्युम चाहिँ यसरी आइरहेको छ होइन यसरी आउँदाखेरि चाहिँ यो प्राइस बढ्दै जाँदाखेरि भोल्युम पनि माथि बढ्दिएन भने चाहिँ यो चाहिँ अनहेल्दी हो भनेर चाहिँ डाओले चार्ल्स डाओले चाहिँ भन्नुहुन्छ है भोल्युमले चाहिँ यो ट्रेन्ड जुन थियो यो त ट्रेन्ड त माथि गयो नि त यसरी आफ्टर कन्सोलिडेसन यसरी चाहिँ यो प्राइस भइरहेछ होइन यो कन्सोलिडेसन फेजमा चाहिँ यति भोल्युम आइरहेको थियो अनि ग्रोथ हुने बेलामा पनि खासै भोल्युम बढेन यो स्टकको प्राइस अथवा चाहिँ नेप्से इन्डेक्स चाहिँ बढ्ने बेलामा पनि यो भोल्युम जति थियो त्यतिको त्यति नै देखिन थाल्यो यही रेन्जमा चाहिँ खेलिराख्यो भने चाहिँ यो चाहिँ यहाँ चाहिँ चलखेल भइरहेछ है भन्ने तरिकाले चाहिँ हामीले बुझ्नु पर्यो भनेर चाहिँ चार्ल्स डाओले भन्नुभयो है अब यस्तो केसमा यो नभइकन यसरी चाहिँ यहाँ सर्टेन भोल्युम देखिने कहिलेकाहीँ होइन यो एक दिनको प्राइस हो यो एक दिनको प्राइस हो यो एक दिनको प्राइस हो यसरी गर्दै जाँदाखेरि कुनै दिन चाहिँ सट्टको ठुलो भोल्युमहरू देखिने ठिकै छ कहिलेकाहीँ सानो पनि देखिन सक्यो तर चाहिँ एउटा चाहिँ काँडा जस्तो क्या स्पाइक जस्तो चाहिँ निस्किनु पर्यो क्या भोल्युममा चाहिँ अलिकति बढेको जस्तो चाहिँ देखिनु पर्यो कि गर्दाखेरि त्यस्तो भयो भने हजुर के भन्नुभएको थियो सर स्लाइडमा त देखिएछ तपाईले चार्ट देखाउनु भएको छ होला देखिरहेछ नि स्लाइड नै देखाइरहेको छु मैले चार्ट देखाएको छैन है अहिले है मैले केरेको त देखिएको छ नि है स्लाइडमा देखिरहेछ सर हजुर यसरी चाहिँ एउटा स्पाइक फर्म हुँदै गयो भने चाहिँ यो चाहिँ बल्ल चाहिँ अब यो भोल्युम बढ्दाखेरि प्राइस बढ्दाखेरि भोल्युम पनि बढ्यो भने चाहिँ यो चाहिँ ट्रेन्ड हो साँच्चैको अब यहाँ भोल्युम घटेको केसमा भन्नाले भोल्युम चाहिँ नबढिकन जस्ताको तस्तै भएको केसमा प्राइस बढ्यो भने हामीले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ थोरै भोल्युममा ट्रेड भइरहेछ तर महँगोमा फालिरहेछन् क्या मिलेर फालिरहेछन् क्या मान्छेहरूले त्यसपछि के भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ चलखेल हुन सक्यो कि अब थोरै भोल्युम फालेर चाहिँ माथि पुर्याउने अनि माथि पुगेको देखेपछि चाहिँ मान्छे चाहिँ आकर्षित हुन्छन् र अनि उनीहरूलाई चाहिँ बेचौँला भनेर चाहिँ त्यस्तो चलखेल पनि कहिलेकाहीँ हुनसक्छ नजानिदो तरिकाले त्यही भएर चाहिँ होरि यो प्राइस यता माथितिर प्राइसमा आएपछि चाहिँ अनि फालिदिने भन्ने तरिकाले चाहिँ चलखेल गर्न सक्ने हुन्छन् है त्यो कुरा चाहिँ अलिकति चाहिँ सतर्क हुनु पर्यो भन्ने तरिकाले चाहिँ एउटा कुरा हुन्छ है बुझ्नको लागि सजिलो है त्यसरी नै अब यहाँ चाहिँ एउटा चाहिँ मैले एउटा चाहिँ टेबल इन्क्लुड गरेको छु है यहाँ चाहिँ के भनेछ भन्दाखेरि चाहिँ प्राइसको भोल्युमको र मोस्ट फेभरेबल सर एउटा सानो क्वेशन राख्न सक्छु हजुर सर हजुर जस्तै थोरै प्राइसमै हैन जस्तै 264-65 मै धेरै जनाको ट्रेड भइरहेछ हैन सर हजुर जस्तै अनि दुई जना साथी मिलेर चाहिँ 275 मा मिलेर ट्रेड गर्दियो भने त्यो प्राइस कता जान्छ होला जुन लास्ट प्राइस हुन्छ नि हाम्रो ट्रेड भएको जुन लास्ट प्राइस छ त्यो प्राइस नै हाम्रो चाहिँ फाइनल प्राइस हुन्छ कि भन्नाले त्यो कम्पनीको त्यही प्राइस हुन्छ कि मैले भन्न खोजेको चाहिँ सर जस्तै 50-60 मै ट्रेड भइरहेछ उनीहरुले चाहिँ पर्सेन्ट बढाएर दुई जना मिलेर प्राइस बढाउनलाई हाईमै गर्दियो कि उनीहरुले ट्रेड भनेपछि त्यहीमा जान्छ हजुर त्यसैमा जान्छ हजुर जतिमा ट्रेड भयो त्यसैमा जान्छ कि त्यही भएर चाहिँ हामीले भोल्युम हेर्नु पर्यो हजुर भोल्युम हेर्नु पर्यो अब यो चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ हाम्रो टेबल छ यहाँ है यो चाहिँ हामीले चाहिँ माइन्डमा चाहिँ ब्याकअप गरेर राख्नुपर्ने चाहिँ एकदम इम्पोर्टेन्ट टेबल हो भन्छु है म चाहिँ है हजुरहरूको कुरा चाहिँ अब हजुरले याद गर्ने नगर्ने हजुरहरूको कुरा है यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि चाहिँ मार्केटमा चाहिँ प्राइस इन्क्रिज भइरहेछ भने त्यो सँगै भोल्युम पनि इन्क्रिज भएछ भने इन्स्टिट्युसनल बाई हो भन्ने तरिकाको एउटा सिग्नल देखिन सकिन्छ कि इन्स्टिट्युसनल बाई भनेको चाहिँ सर्टेन इन्स्टिट्युटहरूले चाहिँ अब फाइनेन्सियल सेक्टरहरूमा भएको इन्स्टिट्युट होइन इन्भेस्टमेन्ट कम्पनीहरू हुन्छन् जुन जस्तै लघु वित्त फाइनेन्सियल कम्पनीहरू अब के हुन्छन् नि उनीहरूले चाहिँ
किनेका हुन् है भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। किन भन्दाखेरि चाहिँ उनीहरूसँग धेरै पैसा हुन्छ, धेरै पैसा भएपछि धेरै भोल्युममा उनीहरूले उठाउन सक्छन्। अनि ब्रोकरहरू पनि हुनसक्यो है यसमा है, त्यो ब्रोकर कम्पनीहरू पनि हुनसक्यो, ब्रोकरहरूले पनि झ्याम्म उठायो होइन। त्यो उठाएपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले के बुझ्न सक्यो यहाँबाट भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब खेलाडीहरू पसे भन्ने तरिकाले नि हामीले बुझ्न सक्यो। जे होस् कि यो चाहिँ प्राइस इन्क्रिज हुँदाखेरि भोल्युम पनि इन्क्रिज भयो भने चाहिँ हामीले चाहिँ यो चाहिँ एउटा चाहिँ गुड सिग्नल टु बाई भन्ने तरिकाले बुझ्न सकिन्छ है। तर फेरि एउटा कुनै पिकमा पुगिसक्यो, यसरी नै मार्केट बढ्दै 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 माथि पिकमा पुगिसकेपछि नि भोल्युम बढ्दैछ भने चाहिँ अरू कुराले पनि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। फेरि माथि टपमा पुगेपछि त एकचोटि त खस्नै छ नि त मार्केट, त करेक्सन त आउनै पर्यो। डाँडा एकैचोटि सुई माथि उक्लिँदैन नि त, डाँडा अलिकति स्लोपी हुन्छ अनि फेरि माथि जान्छ, फेरि स्लोपी हुन्छ, त्यस्तै हो यो भनेको पनि। प्राइस पनि अलिकति स्लोपी हुनुपर्छ, कहिलेकाहीँ तलमाथि उकालो ओह्रालो हुनुपर्छ है। अब यहाँ हाम्रो के भयो भन्दाखेरि चाहिँ त्यसरी नै चाहिँ प्राइस इन्क्रिज हुँदाखेरि भोल्युम इन्क्रिज भएको त राम्रो हो होइन, तर एउटा पोइन्टमा चाहिँ हामीले ख्याल गर्नुपर्छ मात्रै भनेको है मैले है। अब त्यो भयो भने चाहिँ बाई सिग्नल हो। इन्क्रिज हुँदाखेरि यो इन्क्रिज हुँदा भन्नाले भोल्युम पनि इन्क्रिज भयो भने बाई। अनि प्राइस इन्क्रिज हुँदा भोल्युम डिक्रिज अथवा जस्ताको तस्तै भयो भने चाहिँ हामीले किन्नको लागि चाहिँ होल्ड गर्नुपर्छ, सोच्नुपर्छ कि एकैछिन चाहिँ बाई चाहिँ हाम्रो होल्ड गर्नुपर्छ कि। किन भन्दाखेरि चाहिँ प्राइस इन्क्रिज भइरहेछ, भोल्युम चाहिँ कि त डिक्रिज फेजमा छ कि चाहिँ जस्ताको तस्तै छ भन्ने बित्तिकै त्यहाँ चाहिँ चलखेल छ कि भन्ने तरिकाले चाहिँ हामीले सोच्न सक्छौँ। त्यसरी नै प्राइस डिक्रिज भइरहेछ होइन, अनि हाम्रो भोल्युम पनि कि चाहिँ डिक्रिज छ कि चाहिँ युनिफर्म छ भने हामी आत्तिनु हुँदैन कि। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ ठुलो लगानीकर्ताहरू जुन मैले अब इन्स्टिच्युटहरू भने नि, जुन अब ब्रोकरहरू, त्यसपछि अब इन्भेस्टमेन्ट कम्पनीहरू, उनीहरूले बेच्न थाले भनेको अनि त्यहाँमा ठुलो भोल्युममा फालेसी चाहिँ अनि बल्ल पो झर्ने हो नि त, सानो चोटले केही हुँदैन भने जस्तो भयो कि यहाँ चाहिँ। अब यो भोल्युम प्राइस डिक्रिज हुँदा भोल्युम पनि डिक्रिज भयो भने अथवा चाहिँ युनिफर्म भयो भने खासै हामी चाहिँ आत्तिनु पर्ने चाहिँ छैन। हामीले चाहिँ बेच्नको लागि आत्तिनु परेन कि, किनकि हामी प्राइस डिक्रिज हुने बित्तिकै आत्तिन्छौँ नि त, बेच्नु पर्यो गाँठे भन्ने हुन्छ नि त हामीलाई। त्यो चाहिँ हामी आत्तिनु पर्दैन भोल्युम हेरेर है। त्यसरी नै हाम्रो चाहिँ फोर्थ कन्डिसन के हुन्छ भन्दाखेरि चाहिँ प्राइस डिक्रिज हुँदा पनि चाहिँ भोल्युम इन्क्रिज भयो भने के हामीले बुझ्न सक्यो भने यहाँ चाहिँ ठुल्ठुलो इन्स्टिच्युटहरू होइन, अनि जुन अघि नै मैले कुरा गरेको थिएँ त्यो चाहिँ स्मार्ट इन्भेस्टरहरू होइन, उनीहरूले चाहिँ यो प्राइसमा अघि सरले सुन्नुभएको क्वेसन यहीँ पनि आएर है कुरा है, त्यो भोल्युमले कन्फर्म गर्ने कुरा चाहिँ मैले यहीँ पनि इन्क्लुड गरेको छु है। यो चाहिँ डाउ थ्योरीमा चाहिँ अब कतिले इन्क्लुड गर्नुभएको छ कतिले इन्क्लुड गर्नुभएको छैन, मैले चाहिँ यो चाहिँ चार्ट चाहिँ छुट्टै हालेको है। यो टेबल चाहिँ गरौँ त, मैले इन्टरनेटबाटै सावर गरेको होइन, त्यही पनि चाहिँ एक्स्ट्रा इन्क्लुड गरेको डाउ थ्योरीमा है। अब यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ डिक्रिज छ भने, प्राइस डिक्रिज छ भने भोल्युम इन्क्रिज छ भने हामीले यहाँ के बुझ्न सक्यो भन्दाखेरि चाहिँ जुन त्यो ठुलो भोल्युममा लिने मान्छेहरू अनि त्यसपछि इन्स्टिच्युटहरू छन् उनीहरूले चाहिँ बेच्न थाले भन्ने हामीले बुझ्न थाल्यो। यो देख्ने बित्तिकै हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ इमिडिएट सेल गर्नु पर्यो है। यो चाहिँ जनरल एउटा चाहिँ जनरल केसमा चाहिँ यो कन्सेप्ट चाहिँ एकदम धेरै काम लाग्दो छ भन्ने तरिकाले चाहिँ हामीले बुझ्न सक्यो है। त्यसरी नै अब सिक्स पोइन्ट हाम्रो के छ, फिफ्थ पोइन्ट हामीलाई सबैलाई क्लियर भयो नि है, के डाउट छ र? क्लियर छ हजुर है। अब सिक्स पोइन्टमा हाम्रो के छ भन्दाखेरि चाहिँ ट्रेन्ड्स रिमेन इन इफेक्ट अनलेस क्लियर रिभर्सल अकर्स भनेर भन्छ कि। अब यही सेन्टेन्सले हामीले के बुझ्न सकियो भन्दाखेरि चाहिँ जुन त्यो डाउनवर्ड ट्रेन्ड थियो हाम्रो हाइड्रोमा जुन डाउनवर्ड एकेपिएल हेरौँ न, हाइड्रोको हामीले इन्डेक्स हेर्न मिलेन है, जुन यो प्राइमरी डाउनवर्ड ट्रेन्ड थियो हाम्रो अघिको यसरी यो यहाँभन्दा माथि पनि डाउनवर्ड ट्रेन्ड नै छ, तर चाहिँ अहिले चाहिँ हामी यति मात्रै हेरौँ है, मैले जुम इन गरेन, सरी जुम आउट गरेन। यहाँ चाहिँ हाम्रो चाहिँ यो जुन डाउन ट्रेन्ड थियो होइन, ट्रेन्ड जुनसुकै होस्, प्राइमरी सेकेन्डरी टर्सरी जुनसुकै होस्, एउटा चाहिँ ट्रेन्ड जुन जबसम्म के अरे सरी तबसम्म रिभर्स हुन्न जबसम्म चाहिँ यहाँ चाहिँ केही चाहिँ एक्सटर्नल फोर्स अथवा केही कुरा चाहिँ यहाँ चाहिँ हिट हुँदैन भन्ने तरिकाले चाहिँ हामीले बुझ्नु पर्यो भन्ने तरिकाले चाहिँ डाउ थ्योरीले चाहिँ हाम्रो सिक्स पोइन्ट, डाउ थ्योरीको सिक्स पोइन्टले चाहिँ हामीलाई बुझाउँछ है। त्यो के हो भन्दाखेरि चाहिँ
अब यहाँ चाहिँ समथिङ केही न्युज आयो होला, समथिङ केही अब एमसिसी पास हुने अथवा समथिङ वर्ल्ड ब्याङ्कले चाहिँ लोन दिने होइन, अनि त्यसपछि चाहिँ हाइड्रोको प्रोडक्सन अब सुरु हुने, सबै धेरै जसो म्याक्सिमम हाइड्रो पावरहरूको होइन, हाइड्रोको कुरा लिएर चाहिँ धेरै चाहिँ इन्भेस्टमेन्ट गर्ने सरकारले होइन, अथवा चाहिँ हाइड्रोको पावर हाइड्रोको चाहिँ प्राइस चाहिँ एकदम धेरै घटिसक्यो, अब चाहिँ यहाँभन्दा तल नघट्ला भन्ने होइन एउटा सेन्टिमेन्ट, जेसुकै होस् केही एउटा एक्सटर्नल फ्याक्टर अथवा न्युज अथवा जेसुकै होस् मार्केटलाई इन्फ्लुएन्स गर्ने एउटा फ्याक्टर नभइकन यो ट्रेन्ड चाहिँ कन्टिन्यू भइरहेको छ। यहाँ अझै पनि हिट गरेको छैन। अब सर्ट ट्रेन्डको लागि चाहिँ सेकेन्डरी ट्रेन्डको लागि चाहिँ अलिकति बढेको हो यहाँ प्राइस, तर चाहिँ जुन एउटा अब यहाँ चाहिँ हिट गर्यो अलिकति भन्नाले यहाँबाट फर्किनलाई चाहिँ थोरै सेकेन्डरी अथवा चाहिँ इन्टरमिडिएट ट्रेन्ड जुन थियो त्यो चाहिँ यहाँबाट फर्किनलाई चाहिँ अलिकति केही हिट भयो होला, त्यो बेला नि थोरै न्युज आयो होला। जुन अलिकति अपरेटिङ कम्पनी हाइड्रो कम्पनीहरू थिए उनीहरूले बोनस एनाउन्स गरे होला होइन, यताउता गर्दाखेरि सानोतिनो न्युजहरूले चाहिँ इफेक्ट गरेर चाहिँ यसरी फर्क्यो। तर चाहिँ प्राइमरीली किन फर्केन भन्दाखेरि चाहिँ हिट गर्ने एउटा चाहिँ ठुलो एउटा चाहिँ केही कारण थिएन। यतिखेर चाहिँ केही अब धेरै न्युजहरू हुनसक्यो, अब के जे पनि हुनसक्यो, यहाँभित्र चाहिँ म डिटेलमा गइनँ होइन, के न्युज थियो त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ यो त्यति बेलासम्म फर्किन्न जबसम्म चाहिँ एउटा चाहिँ केही फ्याक्टर छैन, फर्कनको लागि चाहिँ बाध्य गराउने एउटा फ्याक्टर केही छैन भने चाहिँ त्यहाँ चाहिँ रिभर्सल आउँदैन भन्ने तरिकाले चाहिँ कुरा गर्न सकियो है। अब द्याट्स अल विथ डाउ थ्योरी भनेर भन्छु म है। हाम्रो चाहिँ डाउ थ्योरीको कुरा चाहिँ सक्यो है। अब चाहिँ हामी ट्रेन लाइनको कुरा गर्नतिर लागौँ है। डाउ थ्योरीमा केही छ र डाउट कसैलाई? मैले बुझेको कुराहरू चाहिँ सबै बुझाएँ जस्तो लाग्छ है। अब कतिको इफेक्टिभ भयो त्यो चाहिँ अब हजुरहरूको कुरा है। केही छ र डाउ थ्योरीमा? पोइन्ट नम्बर 5 अलिकति क्लियर गरिदिनु सर। हजुर सर, पोइन्ट नम्बर 5 पोइन्ट नम्बर 5 लाई है। 5 ले अरु हुन्छ नि हजुर यो बोलौँ मलाई है। यो इन्क्रिज डिक्रिज जुन छ नि के भन्छ होल्ड गर्ने र होल्ड बाई र होल्ड सेलको अलिकति बुझाउनु पर्ने। ए होल्ड बाई भनेको मैले के भनेको भन्दाखेरि चाहिँ किन्नको लागि चाहिँ अहिले नातिनुस् भन्न खोजेको के मैले। रोकिनुस् है बाई गर्नको लागि भनेर भनेको के। किन भन्दाखेरि चाहिँ प्राइस इन्क्रिज हुँदाखेरि भोल्युम चाहिँ डिक्रिज भइरहेछ अथवा चाहिँ जस्ताको तस्तै छ भोल्युम, त्यस्तो छ भने त्यहाँ चाहिँ चल्केल छ भन्ने बुझिन्छ कि। त्यहाँ चाहिँ कुनै एउटा इन्स्टिट्युसन घुसे छैन होइन, त्यहाँ चाहिँ एउटा कुनै चाहिँ स्मार्ट इन्भेस्टर घुसे छैन भन्ने तरिकाले चाहिँ हामीले बुझ्न सकिन्छ कि। जस अलि भोल्युममा चाहिँ ट्रेड भएको छैन, अलिकति डराउनु पर्ने छ है भन्ने तरिकाले हामीले बुझ्न सकिन्छ। भनेपछि सर हामीले मानौँ अब हामीलाई किन्नु छ भने हजुर हजुर धेरै ठुलो मात्रामा भोल्युम यदि कसैले किनेको छ भने यो चाहिँ इन्स्टिट्युसनल बाई हो भन्ने कुरा चाहिँ हजुर हजुर यो चाहिँ डाउ थ्योरीले मात्रै यो कुरा गर्छ है। फेरि अरू कन्सेप्ट अनुसार चाहिँ अरू कुरा हुन्छन् होइन। डाउ थ्योरीले चाहिँ भोल्युममा आयो भने चाहिँ हामीले किन्नुपर्छ, अरू बेला चाहिँ हामीले भोल्युम यो चार्ट त मैले बाहिरबाट इन्क्लुड गरेको। यो चाहिँ डाउ थ्योरीमा ओरिजिनल्ली डाउ थ्योरीलाई सपोर्ट गर्ने एउटा चाहिँ टेबल हो है यो चाहिँ। तर डाउ थ्योरीको पोइन्टको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ भोल्युमले चाहिँ सपोर्ट गर्नुपर्छ भनेपछि चाहिँ भोल्युमको कुरा आयो नि त यहाँ। त्यही भएर चाहिँ यो टेबल राख्यो भने चाहिँ सजिलो हुन्छ भन्ने तरिकाले मात्रै यो टेबल राखेको। धेरै सजिलो गर्छ यो टेबलले गर्नलाई चाहिँ है। यो याद गऱ्यो भने चाहिँ ठिक छ, एकदम राम्रो हुन्छ। तर यो मात्रै हेरेर चाहिँ हामीले यो भोल्युममा चाहिँ बाई भयो भन्ने बित्तिकै चाहिँ हामीले किन्नुपर्छ भने म्याक्सिमम केसमा चाहिँ हुन्छ होइन। तर चाहिँ धेरै अब भोल्युम बढ्दा अब प्राइस यसरी यहाँबाट सुरु भएको प्राइस यसरी स्वाट माथि पुगिसक्यो, धेरै माथि पुगिसक्यो, त्यही पनि भोल्युममा चाहिँ आइरहेछ बाई आइरहेछ भने पनि हामी चाहिँ अलिकति सोच्नै पर्ने हुन्छ कि अरू कुराले चाहिँ हामीले चाहिँ कन्फर्म गर्ने पर्ने हुन्छ कि। डाउ थ्योरीमा मात्रै रिलाइ गरेर नि हुन्न कि। कति कुरा चाहिँ डाउ थ्योरीको पनि लिमिटेसनहरू हुन्छ होइन। एक दुईवटा कुरा मात्रै जान्दैमा चाहिँ लिटल नलेज इज मोर डेन्जरस देन विदाउट एनी समथिङ नो नलेज अथवा केही भन्छ नि त, त्यस्तै जस्तो भयो कि चाहिँ। एउटा दुईवटा कुरा मात्रै जाने भनेर त्यही अनुसार चाहिँ ट्रेडिङ गर्नु चाहिँ हामीले कहिले पनि हुँदैन है। धेरै सक्दो धेरै कुराले चाहिँ हामीलाई चाहिँ कन्फर्म गराएको हुनुपर्छ बाई गर भनेर। हजुर सर क्लियर भयो है 5th पोइन्ट पनि है। क्लियर, थ्यांक यू सर। हजुर अब चाहिँ हामी चाहिँ ट्रेन लाइन ट्रेडिङ स्ट्राटेजीतिर लागौँ है। अब यसमा चाहिँ हामीले चाहिँ आजै चाहिँ एडभान्स चाहिँ गर्न भ्याइँदैन अथवा सकिँदैन पनि होइन। अलिकति कम्प्लेक्स कुरा आउँछ यसमा होइन। तर मैले बेसिक्स चाहिँ यसको चाहिँ आज चाहिँ थोरै भनौँ भन्ने तरिकाले चाहिँ कुरा गरेँ है। ठिक छ नि है सरहरू सबै है, सर म्यामहरू?
ठिक छ सर, ठिक छ। हुन्छ, सुरु गरौँ है त। अब यहाँ चाहिँ ट्रेन लाइनको कुरा गर्दाखेरि चाहिँ खासमा ट्रेन लाइन भनेको के हो भन्दाखेरि चाहिँ जुन त्यो अघि मैले हायर हाई लोअर लो अथवा चाहिँ हाई लोको कुरा गरेको थिएँ नि, सरहरूले कतिको याद गर्नुभयो सर म्यामहरूले है, त्यो जुन पिकहरू थिए नि, माथिको पिकहरू तलको पिकहरू, तिनीहरूलाई चाहिँ जोड्ने एउटा लाइनलाई चाहिँ ट्रेन लाइन भन्छ कि। त्यो माथि पनि हुनसक्यो तल पनि हुनसक्यो। यो चाहिँ हामीले चार्टमा हेरौँ है, त्यो गर्दाखेरि चाहिँ अझ ठिक हुन्छ। अब यो ट्रेन लाइन, यो जुन अघि मैले लाइन ड्र गरेको थिएँ नि प्राइमरी ट्रेन्ड हो भनेर, नजानिदो तरिकाले हजुरहरूले चाहिँ यो ट्रेन लाइन हेरिराख्नु भएको थियो। कतिलाई चाहिँ थाहा थियो, कतिलाई थाहा थिएन है। ट्रेन लाइन भनेको के हो भन्दाखेरि चाहिँ यही लाइन हो, यो लाइन खास ट्रेन लाइन हो। यसको काम के भन्दाखेरि चाहिँ हाई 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 हाई, यो सबै हाई कनेक्ट गर्ने, अनि अथवा लो हो भने लो लो, सबै लो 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 कनेक्ट गर्ने चाहिँ ट्रेन लाइनको काम हो हैन। ट्रेन लाइन भनेकै हाई हाई लो लो कनेक्ट गर्ने चाहिँ ट्रेन लाइन हो। अब यो कनेक्ट गर्दाखेरि ठ्याक्कै सबै लोलाई चाहिँ छुनुपर्छ भन्ने चाहिँ हुँदैन है। त्यसो गर्न थाल्यो भने त बाङ्गेटिङ्गै हुन थाल्छ यो चाहिँ लाइन त। यसरी यो लाइन यसरी सिधा नआइकन यसरी यहाँ गएर अनि फेरि यसलाई छोएर आउनु पर्यो हैन। तर के चाहिँ हुन सक्यो भने चाहिँ मेजर एउटा स्विङ छ नि जुन यसरी यसरी फर्केर आयो, यो सान्तिनो स्विङ हो, यो चाहिँ मेजर स्विङ। यसरी सर हेर्दाखेरि चाहिँ यहाँ एउटा छुन पर्ने जस्तो देखियो नि त। यसलाई छोएन भने चाहिँ अन्याय हुन्छ है भन्ने तरिकाले हामीले सोच्नु पर्ने हुन्छ नि त। अथवा यसलाई हैन म्याक्सिमम चाहिँ जहाँ छुट्छ नि धेरै ठाउँमा के, एउटा ठाउँमा दुईटा ठाउँमा तीनटा ठाउँमा, यो माथि चाहिँ जानु भएन है। ठ्याक्क यो चाहिँ रेन्जमै खेल्नु पर्यो। यसरी थोरै चाहिँ छुन पायो हैन, धेरै त्यस्तो चाहिँ हुन पाएन है हाम्रो। यो यसरी चाहिँ अब 3 ठाउँमा छोयो हैन। अब त जब कि हामीले चाहिँ यसलाई चाहिँ यहाँ छुवाउन खोजेको भए चाहिँ, यसलाई यहाँ छुवाउन खोजेको भए चाहिँ यिनीहरू चाहिँ मिस हुन्थ्यो कि हाम्रो, दुईटा मिस हुन्थ्यो एउटा छुवाउनको लागि। त्यही भएर चाहिँ हामीले म्याक्सिमम जहाँ जहाँ छुन मिल्छ त्यहाँ चाहिँ 3टा। ल जस्तै अब यसरी हामीले छोइयो भने चाहिँ टेन्टेटिभली यसलाई पनि कभर भयो। ल चावडै भनौँ यसरी नै। अब माथिकै केसमा कुरा गर्दाखेरि यसमा छोइयो यसमा छोइयो यसमा छोइयो, यो त मिस आउट भयो नि त। ठिक छ मिस आउट होस्, यो पनि मिस आउट भयो, ठिक छ मिस आउट होस्, तर म्याक्सिमम चाहिँ कभर गर्नु पर्यो भन्ने तरिकाले चाहिँ हामीले ट्रेन लाइन ड्र गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ मैले त्यहाँ पनि अहिले त्यो स्लाइडहरूमा पनि इन्क्लुड गरेको छु, अहिले भन्छु है। ठिक छ, ट्रेन लाइन भनेको त हामीले बुझ्यो हैन। अब त्यसो भएपछि अब ट्रेन लाइन किन ड्र गर्ने हामीले भनेर भन्दाखेरि चाहिँ यसले चाहिँ सपोर्ट रेसिस्टेन्सको चाहिँ एउटा एरियाको चाहिँ भूमिका चाहिँ निर्वाह गर्छ भन्ने तरिकाले चाहिँ हामीले बुझ्न सकियो। जसरी हामीले अस्तिको सेसनमा चाहिँ मैले सपोर्ट रेसिस्टेन्सको कुरा गरेको थिएँ। सपोर्ट भनेको के हो, रेसिस्टेन्स भनेको के हो, यसरी नै यो लाइनलाई चाहिँ रेसिस्टेन्स लाइन भन्न सकियो भन्ने तरिकाले। यो लाइन रेसिस्टेन्स लाइन हो हैन। यहाँभन्दा यसलाई किन रेसिस्टेन्स भन्यो भन्दाखेरि चाहिँ यहाँभन्दा माथि जान सकेको थिएन मार्केट भन्ने तरिकाले चाहिँ कुरा गरेको थिएँ। त्यसरी नै यो सपोर्ट रेसिस्टेन्सको कन्सेप्ट त सबैलाई लगभग क्लियर होला है सायद है। को छुट्नु भयो अब त्यो चाहिँ कसो गर्ने होला। पछि म एउटा त्यो भिडियो चाहिँ कभर चाहिँ गरौँला है, पछि भिडियो बनाउँछु भनेको छु, हेरौँ कसो हुन्छ है। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ रेसिस्टेन्स भनेको चाहिँ यहाँभन्दा माथि, यो लाइनभन्दा माथि जान सकेन भने त्यो लाइनलाई चाहिँ रेसिस्टेन्स भनेर भनिन्छ। सपोर्ट भनेको के भन्दाखेरि चाहिँ यो माथिबाट प्राइस जुन झरेको थियो त्यहाँबाट चाहिँ फर्केर चाहिँ माथि जान्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ सपोर्ट भन्नुपर्छ है। यही लाइनमा अब यहाँ क्रस गरेर फेरि यसरी तल आएर यहाँबाट माथि जान्छ भने यो लाइन यहाँ तल तल हुँदाखेरि चाहिँ जुन रेसिस्टेन्स भनिन्थ्यो जुन लाइन, त्यही लाइन चाहिँ माथि गएर तल फर्किँदाखेरि चाहिँ प्राइस माथि गएर तल फर्किँदाखेरि चाहिँ त्यही लाइनलाई हामीले सपोर्ट लाइन भनिन्छ। प्राइस चाहिँ त्योभन्दा माथि छ भने सपोर्ट लाइन, प्राइस चाहिँ त्यो लाइनभन्दा तल छ भने रेसिस्टेन्स लाइन। त्यो लाइनलाई चाहिँ रेसिस्टेन्स लाइन भनिन्छ हैन। अब यहाँ चाहिँ ट्रेन लाइनको केसमा यो ट्रेन लाइन चाहिँ हाम्रो चाहिँ सपोर्ट ट्रेन लाइन भयो। किन भन्दाखेरि चाहिँ प्राइस चाहिँ यो लाइनभन्दा चाहिँ माथि छ। प्राइस चाहिँ लाइनभन्दा माथि छ भने अस्ति मैले सपोर्ट रेसिस्टेन्सको कुरा बुझाउँदाखेरि पनि यसरी भनेको भए चाहिँ बुझ्नलाई अलिकति सजिलो हुन्थ्यो होला है हजुरहरूलाई। त्यो मैले भनेन है। यो चाहिँ प्राइस चाहिँ यो लाइनभन्दा माथि भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ सपोर्ट लाइन भनिन्छ यो लाइनलाई। अब यहाँ चाहिँ के भयो भन्दाखेरि यो लाइनको केसमा के भयो भन्दाखेरि चाहिँ प्राइस चाहिँ लाइनभन्दा चाहिँ तल छ भनेको चाहिँ यो चाहिँ यहाँभन्दा माथि जान सकेको छैन, त्यसलाई रेसिस्ट गरेछ, यो लाइनलाई चाहिँ रेसिस्ट गरेछ भनेको चाहिँ यो चाहिँ रेसिस्टेन्स लाइन हो। ट्रेन्ड रेसिस्टेन्स लाइन भन्छ कि, यो चाहिँ ट्रेन्ड रेसिस्टेन्स लाइन हो, यो ट्रेन्ड सपोर्ट लाइन हो। जब कि अघि मैले ड्र गरेको जुन यो थियो यो जुन थियो यो चाहिँ हाम्रो चाहिँ
रेसिस्टेन्स लाइन अथवा सपोर्ट लाइन मात्रै भनिन्छ कि सिधा छ भने चाहिँ सपोर्ट रेसिस्टेन्स लाइन भनिन्छ। यो बाङ्गे यस्तो चाहिँ हामीले ड्र गरिन्छ भने चाहिँ यसलाई चाहिँ ट्रेन्ड सपोर्ट अथवा चाहिँ ट्रेन्ड रेसिस्टेन्स भनिन्छ कि हुनलाई सपोर्ट रेसिस्टेन्सकै एक्ट गर्छ भन्ने तरिकाले कुरा भयो। अब सेकेन्ड पोइन्ट हाम्रो के छ भन्दाखेरि चाहिँ इट्स ब्रेकआउट इन्डिकेट्स पोसिबल रिभर्सल पोसिबल ट्रेन्ड रिभर्सल भनेर भन्छ है। ट्रेन्ड लाइन ड्र गर्नुको चाहिँ इम्पोर्टेन्स के भन्दाखेरि चाहिँ यसले चाहिँ पोसिबल ट्रेन्ड रिभर्सल चाहिँ इन्डिकेट गर्छ भन्ने तरिकाले चाहिँ हामीले बुझ्न सक्छौँ। यो कुरा हामीले यहाँ कहाँ देख्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले यसरी ट्रेन्ड लाइन ड्र गरेका थियौँ हैन। यो चाहिँ यहाँ चाहिँ ब्रेकआउट गर्न खोजेको थियो, फर्कियो, यहाँ चाहिँ माथि जान खोजेन, यहाँ पनि यसरी नै यहीँ खेलेर फर्कियो हैन। तर यहाँ के देखियो भन्दाखेरि चाहिँ बुलिस भोल्युम बुलिस एउटा चाहिँ क्यान्डल फर्म भएर विथ भोल्युम, यो भोल्युमको कुरा चाहिँ गरेको छैन त्यो पोइन्टमा है। एकैछिन है। अब यहाँ हाम्रो के देखियो भन्दाखेरि विथ भोल्युम, अब यो भोल्युमको कुरा चाहिँ त्यो पोइन्टमा नगरे पनि के भयो भन्दाखेरि चाहिँ ट्रेन्ड लाइन ब्रेक भयो नि त। अब यो ट्रेन्ड लाइन ब्रेक हुने बित्तिकै ट्रेन्ड रिभर्सल भएको देखियो हामीले। यो डाउन ट्रेन्ड चलिरहेको थियो, प्राइमरी ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड थियो, यो फाल्दिनु है चुक्किन सक्दैन। यो प्राइमरी ट्रेन्डको लाइन थियो नि त हाम्रो, जुन सेकेन्डरी त यसरी यसरी आएको हुन्थ्यो। प्राइमरी ट्रेन्ड चाहिँ यो सर्ट ठुलो के वहीँ माथिबाटै आएको चाहिँ हाम्रो यो ट्रेन्ड लाइन हो नि त, अघि नै मैले ड्र गरेको। अब चाहिँ यो ब्रेकआउट हुनु भनेको के भन्दाखेरि चाहिँ पोसिबल ट्रेन्ड रिभर्सल, जुन डाउनवर्ड ट्रेन्ड चलिरहेको थियो प्राइमरी ट्रेन्ड, यो ब्रेकआउट हुने बित्तिकै हामीले के बुझ्न सक्यो भन्दाखेरि चाहिँ यो डाउनवर्ड ट्रेन्ड सक्यो। 20% हुनुपर्छ है, त्यो फेरि एक्स्ट्रा कुरा छ, उता फेरि छुट्टै छ। यो ब्रेकआउट हुने बित्तिकै हुनलाई त यहाँ पनि ब्रेकआउट भयो थियो नि त, योभन्दा माथि त गएको थियो नि त, तर पनि यसलाई हामीले ब्रेकआउट भनिन्न नि त, अथवा पल्स ब्रेकआउट भनिएला होइन। ट्रेन्ड रिभर्सल भनिन्न हामीले, ब्रेकआउट भन्दा पनि ट्रेन्ड रिभर्सल। ट्रेन्ड रिभर्सल भनेको के भन्दाखेरि चाहिँ तल आइरहेको प्राइस चाहिँ रिभर्स भएर माथि जाने, अथवा चाहिँ माथि भइरहेको प्राइस चाहिँ रिभर्स भएर तल आउने, ट्रेन्ड रिभर्सल भनेको है। ट्रेन्ड रिभर्सल भनेको त्यो हो। क्लियर भएछ नि है कुरा है? डाउट छ भने भनिहाल्नु है उतिखेर है सबैले। सर हजुर हजुर, त्यो फर्स्ट ब्रेकआउट कसरी थाहा पाउने हामीले यो फर्स्ट ब्रेकआउट कसरी थाहा पाउने भन्दाखेरि चाहिँ अब यो एडभान्सतिर जान्छ कि कुराहरू। अब यहीँ कोट्याउँदै सबै कुराहरू माथि निस्किसक्छ है। के भन्दाखेरि चाहिँ मेन चाहिँ हामीले सुरुमा हेर्ने भनेको भोल्युम नै हो कि, भोल्युम एकदम इम्पोर्टेन्ट कुरा छ कि। यहाँ के भयो भन्दाखेरि अब यसरी यो जुन मुभहरू फर्किरहेको थियो होइन, यहाँ हेरौँ है, हामीले मेरो कर्सर देख्नुभएको छ नि है हजुरले है सर, मेरो कर्सर देखिएको छ नि होइन। यहाँबाट यसरी फर्कियो होइन, यसरी फर्कियो, फर्किँदाखेरि पनि चाहिँ यहाँ चाहिँ खासै ठुलो भोल्युम देखिएन होइन। यहाँ भोल्युम देख्नुहुन्छ हजुरले, जसरी यहाँ भोल्युम देखिया छ यसरी चुच्चोहरू निस्किया छ, त्यसरी यहाँ छैन नि त, एकदम सानो कहाँ छ है। त्यसरी नै यहाँ पनि एउटा चाहिँ ब्रेकआउट, ल ट्रेन्ड लाइनलाई नै ब्रेकआउट गर्न खोज्ने तरिकाले चाहिँ एउटा चाहिँ क्यान्डल स्टिक फर्म भएको थियो, तर चाहिँ यहाँ भोल्युम देखिएन। सरकै माइक हो यो। हेलो, अनि त्यसरी सर अननेसेसरी माइक चाहिँ अफ गरिदिनुहोस् न है। प्रिन्स माग्नुसको माइक अफ गर्नु पर्यो। माइक अफ गर्नुभयो है उहाँले है, के छ? हजुर सर, उहाँले कसले क्वेसन सोध्नुभएको थियो, उहाँ चाहिँ माइक अन गर्नु होला है, ठिकै छ। अनि हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ जुन ब्रेकआउट गर्न खोजेको थियो यतिखेर पनि चाहिँ भोल्युम देखिया थिएन होइन। यहाँ पनि यो पोइन्टमा पनि अलिकति भोल्युम चाहिँ देखिया हो होइन, तर चाहिँ अरू कुराले पनि भोल्युम मात्रै हेर्नुहुन्न भन्ने तरिकाले चाहिँ मैले किन भने भन्दाखेरि यहाँ पनि अरू बेला भन्दा यहाँ त अलिकति भोल्युम बढेको देखिन्छ नि त। यहाँ पनि यो ब्रेकआउट गर्न खोजेको बेलामा यता भोल्युमै नदेखिएको, होरी यहाँ टेस्ट गर्दाखेरि चाहिँ भोल्युमै नदेखिएको, तर यहाँ टेस्ट गर्दाखेरि थोरै भोल्युम देखियो भनेपछि यो चाहिँ पोसिबल ट्रेन्ड रिभर्सल हुनसक्छ है भनेर हामीले सोच्न सकिएला त्यो बेला। त्यो भएर चाहिँ एउटा भोल्युम चाहिँ एउटा मेथड हो होइन, तर चाहिँ भोल्युम मात्रै एउटा मेथड चाहिँ होइन है भन्ने तरिकाले चाहिँ हामीले चाहिँ हेर्नु पर्यो। अब यहाँ चाहिँ के भयो भन्दाखेरि सुरुमा चाहिँ फर्स्ट हामीले हेर्ने भनेको भोल्युम नै हो। ट्रेन्ड लाइन ब्रेक हुने बित्तिकै कतिको भोल्युममा ब्रेक भएछ, त्यो भोल्युम भनेको के हो खास भनेको चाहिँ मैले अस्तिको सेसनमा चाहिँ धेरै कुरा चाहिँ मैले क्लियर गराएको छु है। अब कतिको छुट्यो त्यो चाहिँ आफ्नो ठाउँमा छ है।
अब यो भोल्युम ब्रेक हुनु भनेको चाहिँ विथ भोल्युम ब्रेकआउट हुनु भनेको चाहिँ अलिकति स्ट्रङ्गर पोइन्ट हो एउटा चाहिँ मान्न सकियो। तर त्यतिले मात्रै चाहिँ कन्फर्म गरेर चाहिँ हामी चाहिँ ट्रेडमा इन्ट्री गर्न हुँदैन। यो चाहिँ यसरी नै जसरी चाहिँ यहाँ चाहिँ अलिकति माथि गएर फट तल झर्दियो, भोल्युम आउँदा आउँदै पनि सानो भोल्युम त आछ नि त, यति ठुलो पो छैन। तर यताको लेखी यता हेर्दाखेरि चाहिँ जस्तो भोल्युम थिएन त्योभन्दा त यहाँ त बढी भोल्युम छ। त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ फर्किन सक्छ मार्केट चाहिँ, यहाँ चाहिँ माथि जान सक्छ भन्ने तरिकाले हामीले सोच्नु भएन। भोल्युम मात्रै हेरेर अरू कुराहरूले पनि कन्फर्म गर्न पर्ने हुन्छ। त्यही भएर चाहिँ अब अहिले यहाँ चाहिँ मैले भन्न खोजेको के मात्रै भन्दाखेरि चाहिँ ट्रेन्ड लाइन हामीले ड्र गरियो भने पोसिबल ट्रेन्ड रिभर्सल कहाँबाट हुन्छ भन्ने तरिकाले चाहिँ हामीले चाहिँ याद गर्न सकियो। अर्को एउटा भोल्युम हेऱ्यो, मैले भनिदिइहालौँ अहिले चाहिँ है, एउटा चाहिँ भोल्युम हेऱ्यो होइन। अर्को कुरा के भन्दाखेरि यो चाहिँ सपोर्ट लाइन हो नि त एउटा, यो सपोर्ट लाइनमा कहिले आएको थिएन नि त खासमा। हेर्नु है, मार्केट चाहिँ यसरी चाहिँ यो सपोर्ट लाइन, यो जुन मैले भर्खर लाइन ड्र गरेँ यो लाइनमा चाहिँ प्राइस कहिले आएको थिएन। यो प्राइसमा आएर चाहिँ यति लामो कन्सोलिडेसन, यो कन्सोलिडेसन जुन छ यति ठुलो कन्सोलिडेसन, यति लामो कन्सोलिडेसन, यही बेस मानेर, यसैलाई बेस मानेर यसलाई सपोर्ट लाइन, यसलाई चाहिँ हो यो यहाँको लाइन एउटा इमेजिनरी लाइन नै ड्र गरिदिउँ न। यति यो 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 दुईटा लाइनको बिचमा चाहिँ कन्सोलिडेट भइराख्यो होइन मार्केट। त्यतिखेर यति लामो समयसम्म चाहिँ कन्सोलिडेट भयो। यो चाहिँ हामीले चाहिँ कमै देखियो कि यता माथि। यसरी यति लामो समयसम्म एउटै प्राइसमा खेलेको चाहिँ हामीले यता देखिएको छैन नि त खासै। अलिकति यहाँ छ यसरी होइन, तर चाहिँ त्यस्तो ठुलो चाहिँ खेलेको चाहिँ हामीले देखिया छैन नि त। त्यही भएर चाहिँ हामीलाई चाहिँ यो कुरा पनि याद हुनु पर्यो कि एउटा कुरा के भन्दाखेरि चाहिँ यो सपोर्ट लाइनमा आएर चाहिँ यसरी फर्किन खोज्छ, ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेर। ट्रेन्ड लाइन पनि ब्रेक हुनु पर्यो, अनि त्यहाँपछि सपोर्ट लाइनमा पनि हुनु पर्यो, भोल्युम पनि हुनु पर्यो, अरू अरू कुरा पनि हुन्छन् है प्राइस एक्सनको कुराहरू। दुई तिनवटा कुराहरू चाहिँ लगभग यहीँ भनिदिइसकेँ होइन। यतिले पनि सानोतिनो तरिकाले चाहिँ हामी चाहिँ ट्रेड गर्न सकिन्छ सक्नलाई होइन। तर यो मात्रै चाहिँ गर्न हुन्न है, अलिकति अनसेफ नै हो। अब यो सपोर्ट रेसिस्टेन्समा खेलेर होइन, यो सपोर्टमा आएर चाहिँ ठ्याक्क ट्रेन्ड लाइन पनि यही सपोर्टमा आउने, अनि सपोर्ट लाइनबाट चाहिँ प्राइस पनि ब्रेकआउट हुने विथ भोल्युम होइन। अब यहाँ हामीले हेर्दाखेरि न यो चाहिँ सपोर्ट लाइनमा थियो होइन, यहाँ सपोर्ट लाइन त यसको चाहिँ यहाँ थियो नि त, हुन त यहाँ पनि रहेछ है भन्न चाहिँ मिल्यो है हामीले भन्नलाई चाहिँ। यहाँ पनि एउटा सपोर्ट लाइन त थियो थिनलाई होइन, तर सबै कुरा अझै एक्स्ट्रा अब त्यो सपोर्ट रेसिस्टेन्सकै मात्रै कुरा गरेर मात्रै नै भएन भन्ने तरिकाले चाहिँ यहाँ चाहिँ ड्रब्याक देखियो कि हामीले। सपोर्ट रेसिस्टेन्स पनि एउटा एडिटिभ पोइन्ट भयो भोल्युम जसरी नै, तर चाहिँ सपोर्ट रेसिस्टेन्स बाहेक चाहिँ अर्को अरू पनि कुरा हुन सक्छन् होइन, जुनले गर्दाखेरि चाहिँ यो लिमिटेसन चाहिँ कभर अप हुन सक्छ। मेरो कुरा बुझ्या छ नि है सरहरू है? मैले भन्दा भन्दै बढी बुझिरहेछ। फेरि मेरो बानी नै यस्तै छ, कुरा गर्दा गर्दै कहाँ कहाँ पुग्छ कुरा। ठिक छ, यति मात्रै बुझौँ है अहिले है। सरले सोध्न खोज्नु भएको कुरा चाहिँ डाउट क्लियर भयो नि है? हजुर सर, क्लियर भयो एकदमै। थ्याङ्क यू सर, थ्याङ्क यू। केले गर्दाखेरि चाहिँ रिभर्सल हुनसक्छ, रिभर्सल चाहिँ कन्फर्म हुनसक्छ भन्नु भएको थियो कि। अब त्यस्तै दुई तिनवटा कुराहरू चाहिँ मैले भर्खरै भने होइन, अरू अरू कुराहरू पनि हुनसक्छ, त्यसले चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। जस्तै अब स्ट्रङ न्युज छ भने पनि हुनै भयो होइन, एकदम राम्रो न्युज आएको थियो होइन हाइड्रोको, अब राम्रो न्युज आएर चाहिँ अब चाहिँ स्योरै बढ्छ भन्ने छ भने त्यहीँबाट फर्किन सक्छ। त्यो पनि एउटा पोइन्ट हुनसक्यो है। अब सुड नट इन्टर ओन्ली सिङ दिस, यो मात्रै हेरेर चाहिँ हामीले भन्नाले अब ट्रेन्ड लाइन मात्रै हेरेर चाहिँ हामी चाहिँ छिर्न हुँदैन है मार्केटमा, चाहिँ इन्ट्री पोजिसन लिएर बस्नु हुँदैन है भन्ने तरिकाले हामीले चाहिँ यहाँ थोरै कुरा चाहिँ मैले यहाँ पनि दर्शाएँ। अघि नै भनेकै कुराहरू हो यो चाहिँ होइन। प्राइस एक्सनहरू पनि इन्क्लुड गर्नुपर्ने हुन्छ होइन, त्यही सपोर्ट रेसिस्टेन्सको कुराहरू सबै यताउता हुन्छ है। अब ट्रेन्ड लाइनको कन्सेप्टहरू भनेको चाहिँ अब यो कुरा पनि मैले त्यो चार्टमा भनिसकेँ है लास्ट अघि त्यो डेमोन्स्ट्रेट गर्दाखेरि। के भन्दाखेरि चाहिँ मिनिमम चाहिँ दुईवटा लाइन छुनुपर्छ होइन ट्रेन्ड लाइन ड्र गर्दाखेरि। जसरी हामीले यहाँ ट्रेन्ड लाइन ड्र गरियो, यसरी ट्रेन्ड लाइन ड्र गर्दाखेरि दुईवटा पोइन्ट कम्तीमा नि दुईवटा पोइन्टलाई हामीले नछोइकन त ट्रेन्ड लाइन हामीले ड्र नै गर्न सकिन्न नि त होइन। त्यही भएर चाहिँ दुईवटा पोइन्ट चाहिँ कम्तीमा नि छुनु पर्यो हामीले भन्ने तरिकाले चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो।
अनि जति धेरै गर्यो होइन त्यति राम्रो हो, तर त्यसले गर्दाखेरि चाहिँ ग्यारेन्टी चाहिँ दिन सक्दैन है। यो चाहिँ यहाँभन्दा तल चाहिँ जाँदैन भन्नाले जस्तै अब यसरी एउटा ट्रेन लाइन ड्र गरेछ, जति धेरैलाई चाहिँ छुँदै गयो त्यति चाहिँ राम्रो हो, तर चाहिँ धेरैलाई छोयो भन्दैमा चाहिँ एकदम बलियो चाहिँ यो सपोर्ट लाइन ट्रेन लाइन सपोर्ट चाहिँ एकदम बलियो छ भन्न चाहिँ हामीले चाहिँ मिल्दैन है। जस्तै नै अब यसलाई अलिकति ढ्यापेर कुरा गरौँ भने हामीले होइन, एक ठाउँमा छोयो, दुई ठाउँमा छोयो, तीन ठाउँमा छोयो, चार ठाउँमा, पाँच ठाउँमा छोयो, छोयो ठिक छ, राम्रो छ होइन, तर चाहिँ यसको मतलब यो होइन कि यो चाहिँ यहाँबाट नाग्न सक्दैन, यो चाहिँ यो जुन प्राइस भन्दा त माथि नै छ नि त, ए सरी लाइन भन्दा त प्राइस माथि छ नि त, यो भनेको चाहिँ सपोर्ट लाइन नै हो नि त, ट्रेन्ड सपोर्ट लाइन हो। ट्रेन्ड सपोर्ट लाइन भएपछि चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ धेरै ठाउँमा छोइयो भन्दैमा चाहिँ यसले चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गर्न सक्दैन, तल आउन सक्दैन भन्ने चाहिँ हुँदैन भन्ने कुरा चाहिँ त्यो पोइन्टले गरेको है। राम्रो हो, धेरै पोइन्टलाई छोएको राम्रो हो, धेरै टपहरू, धेरै बटमहरू, त्यो चुच्चोहरूलाई के पिकहरूलाई के हाईलाई लोलाई छोएको चाहिँ राम्रो हो, तर चाहिँ त्यसको मतलब यो होइन कि त्यो चाहिँ एकदमै स्ट्रङ हो। अब अर्को कुरा के भन्दाखेरि ट्रेन्ड्स आरन्ट अलवेज स्मुथ भनेर भन्छ के भनेको भन्दाखेरि चाहिँ जस्तै अब चाहिँ खासमा यो बिचबाट हामीले ट्रेन लाइन ड्र गर्ने होइन नि त, स्मुथ हुँदैन ट्रेन लाइन चाहिँ, सर्लक्कको सबै टक्क टक्क एकदम चाहिँ ठ्याक्कै यो ट्रेन लाइनमा छुन पर्छ, पिकहरू चाहिँ ठ्याक्कै यो ट्रेन लाइनमा चाहिँ मिट हुनुपर्छ भन्ने तरिकाले चाहिँ हाम्रो चाहिँ त्यो बुझाइ चाहिँ हुनु हुँदैन है भन्ने तरिकाले चाहिँ त्यो एउटा चाहिँ प्रिकसन दिएको त्यो पोइन्टले है। त्यसरी नै अब थर्ड पोइन्ट के भन्दाखेरि चाहिँ ट्रिट ट्रेन लाइन इज एन एरिया जस्ट लाइक सपोर्ट एन्ड रेजिस्टेन्स होइन। ट्रेन लाइनलाई चाहिँ हामीले चाहिँ एउटा सपोर्ट अथवा रेजिस्टेन्स जसरी नै चाहिँ एउटा एरिया मात्रै हो, एउटा गाइडलाइन्स मात्रै हो हाम्रो यो भन्ने तरिकाले बुझ्नुपर्छ। त्यसलाई चाहिँ हाम्रो ल नै हो, ट्रेडिङ ल हो, स्ट्राटेजी नै बनाउन चाहिँ हुँदैन कि जसरी मैले भने नि यसरी नै। अब यहाँ त ल ठिक छ, ट्रेन लाइन ब्रेकआउट हुने बित्तिकै चाहिँ प्राइस चाहिँ एकदम ऱ्यापिड मुभमेन्ट भयो, तर यहाँ ट्रेन लाइन ब्रेकआउट हुने बित्तिकै मेरो त देखिया छ नि है, स्क्रिन त देखिया छ नि है? छ सर। हजुर, अब यो ट्रेन लाइन ब्रेकआउट हुने बित्तिकै चाहिँ हामीले ट्रेड गर्नुपर्छ भन्ने तरिकाले हामीले त्यही ल बनायो, त्यही स्ट्राटेजी ट्रेन लाइन ब्रेकआउट हुने बित्तिकै इन्ट्री गर्ने स्ट्राटेजी बनायो भने चाहिँ हामी यस्तोमा फसिन्छ। अब यो ब्रेकआउट त भयो थियो, तर के भयो भन्दाखेरि चाहिँ रिभर्सल भइदियो, त्यो चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। अर्को पोइन्ट भनेको हाम्रो के छ भन्दाखेरि चाहिँ डोन्ट फोर्स द ट्रेन लाइन ड्र ओन्ली इफ इट हेल्प्स योर एनालाइसिस भन्छ कि जबरजस्ती चाहिँ मैले ट्रेन लाइन नै ड्र गर्छु भनेर चाहिँ हामीले चाहिँ कहिले लाग्नु भएन। त्यो चाहिँ हाम्रो एनालाइसिसमा चाहिँ त्यसले चाहिँ सपोर्ट गर्छ भने चाहिँ त्यो बेला बल्ल चाहिँ हामीले चाहिँ एनालाइसिसको लागि चाहिँ त्यो ट्रेन लाइन चाहिँ ड्र गर्नु पर्यो। जस्तै अब यो केसमा के छ भन्दाखेरि चाहिँ सुई बढेछ, कहाँ टप बनाउने कहाँ बटम बनाउने होइन, यसको अब चुच्चो कहाँ छ त नि। यहाँ चाहिँ हामीले ट्रेन लाइन ड्र गर्न जरुरतै छैन कि, ठाडै बुलिस ट्रेन्ड छ यसमा, सर्ट टर्मको लागि नै किन नहोस् होइन, यो त लङ टर्म ट्रेन्ड हो, प्राइमेरी ट्रेन्ड हो। सर्ट टर्मको लागि चाहिँ यो 5-6 दिनको लागि, 6-7 दिनको लागि, 1-1.5 हप्ताको लागि चाहिँ यो चाहिँ सुई माथि बढेको देखियो नि त हामीले। अब यहाँ चाहिँ हामीले ट्रेन लाइन ड्र गर्छु भनेर चाहिँ मिलेन कि अलिकति, भन्नाले त्यसको औचित्य नै छैन कि। जहाँ चाहिँ औचित्य छ हामीलाई चाहिँ अलिकति मिनिङफुल देखिन्छ ट्रेन लाइन, त्यहाँ चाहिँ हामीले बल्ल चाहिँ ट्रेन लाइन ड्र गर्नु पर्यो भन्ने तरिकाले हामीले चाहिँ त्यसलाई लिनु पर्यो होइन। यो पोइन्ट पनि हाम्रो क्लियर भयो होइन। अब यहाँ केही डाउट छ र हाम्रो है ट्रेन लाइनको कन्सेप्ट के? हेलो, मेरो आवाज आछ नि है? छैन सर, छैन। हजुर, अब यसरी नै चाहिँ थिङ्स टु किप इन माइन्ड वाइल ड्रइङ ट्रेन लाइन्स भनेर भनेछ होइन। ट्राई टु टच एज मच एज स्विङ एज पोसिबल, अघि नै मैले भनिसकेँ यो कुरा होइन। चुच्चो जति सक्यो धेरै चुच्चोलाई छुन सक्यो। टपतिर अब रेसिस्टेन्स ट्रेन लाइन ड्र गर्ने हो भने चाहिँ धेरै हाईलाई छुन खोज्नु पर्यो, अनि सपोर्ट ट्रेन लाइन ड्र गर्न खोजेको भने चाहिँ धेरै लोलाई चाहिँ छुन चाहिँ कोसिस गर्नु पर्यो, तर जबरजस्ती चाहिँ गर्न भएन भनेर चाहिँ मैले पहिले भनिसकेँ है। अनि छुन मिलेन भने चाहिँ ठिक छ, इफ ओके इफ सम सुड बी लेफ्ट भनेर भनेछ कि कुनै छोड्न पर्यो भने ठिक छ भन्ने तरिकाले चाहिँ हामीले बुझ्नु पर्यो।
अब यो चाहिँ बेसिक्स मात्रै हो है। ट्रेन्ड लाइन भनेको के हो, कसरी ड्र गर्ने यताउता भनेर थोरै चाहिँ ट्रेन्ड लाइनको कन्सेप्ट भयो होइन। अब यो ट्रेन्ड लाइनमा आधारित भएर चाहिँ ट्रेडिङ गर्ने चाहिँ हाम्रो चाहिँ स्ट्राटेजीहरू हुन्छ कि, त्यो भनेको चाहिँ फर ट्रेन्ड ट्रेडिङ। ट्रेन्ड ट्रेडिङ भन्ने चाहिँ एउटा चाहिँ यहाँ चाहिँ मैले माथि टपिक हेड के राखेको छु भने चाहिँ नाउ लेट्स कम टु हाउ टु युज ट्रेन्ड लाइन इन कम्बिनेसन विथ प्राइस एक्सन एन्ड अदर स्ट्राटेजिज भन्नुपर्ने हो। अब यहाँ प्राइस एक्सन मात्रै लेखेको छु है मैले है। त्यो चाहिँ ट्रेन्ड लाइनलाई चाहिँ अरू कुराहरूसँग चाहिँ कम्बाइन गरेर चाहिँ हामीले चाहिँ ट्रेडिङ गर्ने भने चाहिँ अलिकति इफेक्टिभ देखिन्छ भन्ने तरिकाले चाहिँ फर्दर कन्सेप्चुअलाइजेसनहरू चाहिँ बढ्दै जान्छ होइन, ब्रोड हुँदै जान्छ कुराहरू, अलि डिटेलमा बुझ्नुपर्ने हुन्छ होइन। त्यो भएर चाहिँ आज चाहिँ त्यसलाई चाहिँ कभर नगरौँ होइन, एडभान्सतिर जान्छ त्यो। अलिकति बेसिक पनि एडभान्स नै छ, थोरै कुराहरू चाहिँ मैले एडभान्सकै कुराहरू पनि भनेछु होइन। एडभान्सकै कुराहरू पनि त्यहाँ कति इन्क्लुड भइसकेको छ, त्यही पनि एडभान्सको लाइन चाहिँ आज चाहिँ टच चाहिँ नगरौँ है, यहाँभन्दा भित्र चाहिँ नजाऊँ भन्ने कुरा चाहिँ मेरो है आज। फर ट्रेन्ड ट्रेडिङ र फर रिभर्सल ट्रेडिङ भन्ने हुन्छ होइन। अब ट्रेन्ड ट्रेडिङ चाहिँ एउटा स्ट्राटेजी हुन्छ, अब रिभर्सल ट्रेडिङ भनेको चाहिँ अर्को स्ट्राटेजी हुन्छ। एकैछिन है। सो आज चाहिँ मैले चाहिँ यो चाहिँ दुईवटा पोइन्टहरूलाई चाहिँ यहाँभन्दा अगाडि नबढौँ है भन्ने तरिकाले चाहिँ कुरा गरेँ है सरहरू म्यामहरू। अब यहाँसम्म चाहिँ केही कन्फ्युजनहरू छ होला कसैलाई, छ भने भनौँ है। च्याटहरू चाहिँ मैले हेरेको छैन है, च्याटमा के छ। अस्ति चाहिँ सबै क्वेसनहरू छुट्यो भनेर भन्नुभएको थियो एकजना पार्टिसिपेन्टले है। माइक अन गरेर कुरा गर्नुहोस् न है, केही क्वेसनहरू छ भने है। मेरो आवाज आछ? हेलो सर। हजुर सर। हामीले एकेपिएल को चार्ट हेर्नु मिल्छ एकछिन? त्यस्तो एनालाइसिस चाहिँ अहिलेलाई गर्ने र ठिक छ, हुन्छ। हजुरले के गर्नु? मैले यो एकेपिएल को के यो चाहिँ हामीले डबल बटम भन्न मिल्छ कि नै? यसलाई चाहिँ राउन्ड बटम भन्न मिल्छ कि नै? यो अहिले बनाइराखेको फर्मेसनलाई भन्नु है? कुनवाला यो यो यता बनाएको कि यो पुरै अहिलेसम्मको यो लङ ट्रेन्ड हेरेर? हाम्रो तलको छ नि जुन 111.71 को हाम्रो प्राइस रेन्ज छ नि सर। एकेपिएल को 111.111. हजुर यो हजुरको यो एउटा सपोर्ट लाइन बनाउनु भयो नि तल। हजुर हजुर हो नि। हजुर यहाँबाट के भन्नु खोज्नु? यो भन्नु हजुर मैले चाहिँ म डेट भन्छु हजुरलाई। यो 25 फेब्रुअरी छ नि हाम्रो। हजुर हजुर 25 फेब्रुअरी र हाम्रो यो 6 सेप्टेम्बर छ नि। यो दुईटालाई यो बिचकोलाई हेरेर हामी चाहिँ डबल बटम भन्न मिल्छ कि नै? यसलाई डबल बटम भन्न मिल्छ सर। दुईटा पिक फर्म छ भने यस्तो कुरामा हजुरलाई कन्फ्युजन छ भने चार्ट हेर्दाखेरि हजुरले चाहिँ यसरी हेर्नुहुन्छ। हेर्दाखेरि चाहिँ क्यान्डल स्टिक हेर्दाखेरि चाहिँ अलिकति डाउटफुल देखियो भने चाहिँ हजुरले चाहिँ यसलाई चाहिँ क्यान्डल स्टिक प्याटर्नलाई चाहिँ लाइन प्याटर्न अथवा लाइन चार्टमा चाहिँ कन्भर्ट गर्नुभयो भने चाहिँ अलिकति कुराहरू चाहिँ क्लियर गर्न सकिन्छ है थोरै। अब यसलाई भन्न मिल्छ भन्दा पनि कस्तो कस्तो रहेछ कि अब मैले पनि के भनौँ है यसलाई है। अब अरू टाइम फ्रेमहरू यसलाई चाहिँ फेरेर चाहिँ हेरौँ है यसलाई के देखिँदो रहेछ। डबल राउन्ड बटम हुन्छ त्यो पनि भन्नु मिल्छ है सर? हाम्रो यता भोल्युमले पनि त्यस्तै देखाउँछ हैन? डबल राउन्ड बटम भन्नाले राउन्ड बटम अब एउटा डबल टप राउन्ड बटम हुन्छ नि त। हजुर हजुर यो भनेको चाहिँ डब्लु सेप टाइपको अलिकति उ चाहिँ छ हैन, तर अब यसलाई भन्न मिल्छ तर ठिकै छ यतिको उसमा। डबल बटम प्याटर्न चाहिँ भन्न मिल्छ है। यो चाहिँ एउटा डबल मैले हजुर कन्फ्युज भएर यसैको लागि हजुरलाई सोधेको छु। हजुर हजुर ठिकै छ। त्यो चाहिँ कन्फ्युसियस देखियो भने चाहिँ एउटा चाहिँ लाइनमा कन्भर्ट गर्ने हैन। यो उ छ भने चाहिँ के अरे क्यान्डल स्टिक फर्ममा छ भने लाइन फर्ममा कन्भर्ट गरेर हेर्ने। अनि त्यसपछि त्यो टाइम फ्रेममा देखिन्न भने चाहिँ टाइम फ्रेम चाहिँ तलमाथि गराएर हेऱ्यो भने पनि अलिकति सजिलो हुन्छ।
हेर्नको लागि त्यस्तो प्याटर्नहरू अलिकति डिटेलमा चाहिँ ऊ नगरिकन चाहिँ नबुझिकन चाहिँ त्यत्तिकै चाहिँ ऊ चाहिँ नगर्नु होला ट्रेडिङ चाहिँ नगर्नु होला अरू केही छ होला कसैको सर हाम्रो एकताल विकलीमा हेरौँ न त्यसैले सर एकताल विकलीमा अलिकति क्लियर हो कि के हो सर हजुर अघि विकलीमा हेरेको विकलीमा अघिको हाम्रो हजुर हजुर डबल बटम हजुर हजुर अघि मैले विकलीमा हेरेको यो चाहिँ यहाँबाट सुरु भयो यसरी आयो अलिकति थोरै माथि गर्छ अनि फेरि तल आयो यो चाहिँ हो यहाँ एउटा टच भयो एउटा टच भयो सपोज मानौँ है हामीले है क्लियर चाहिँ छैन है यस्तै हुन्छ अब ट्रेन लाइनहरू भनेको सरी अब यो चार्ट भनेको जहिले पनि एब्सोल्युट एकदम च्याट्ट मिलेको चाहिँ डब्लु सेपको प्योर राम्रो खाले चाहिँ हुँदैन कि कहिले पनि टेन्टेटिभली हेर्नुपर्ने हुन्छ हामीले हजुर अरू कसैको केही छ होला कुरा क्लियर भयो कि सर हजुर हजुर मेरो चाहिँ के छ भन्दा अस्तिको तपाईँको त्यो फर्स्ट लेक्चरमा चाहिँ म आउनु भ्याइन हजुर हजुर अनि तपाईँले चाहिँ रेकर्ड गर्नु भएको छ भने चाहिँ त्यसलाई चाहिँ गुगल ड्राइभमा या त युट्युबमा अपलोड गरिदिनुहोस् न हजुर सर मैले चाहिँ त्यो रेकर्ड गर्न पाएन है आजको चाहिँ रेकर्ड छ है अब यो चाहिँ अब मैले अपलोड गरौँला बिस्तारै ठिक छ तर पहिलाको सेसन चाहिँ मैले रेकर्ड गर्नै पाएन है हस् हुन्छ सर केही भएन हुन्छ हस् सर अरू केही छ होला कसैको हुन्छ त्यसो भए हामी छुटौँ है त अहिलेको सेसनलाई है हजुर थ्याङ्क यू है थ्याङ्क यू फर जोइनिङ है सबैलाई थ्याङ्क यू सो मच सर हजुर फर्दर नोटिस गर्छु सर अब कहिले हुन्छ है त्यही ग्रुपमा नोटिस गर्छु हस् सर हजुर थ्याङ्क यू सो मच